नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले ओल्ड क्वेसन सोलुसन साथसाथै तपाईहरूको कन्सेप्टलाई क्लियर गर्ने कन्सेप्ट बेस्ड क्वेसन्सका सोलुसन्सहरू को भिडियो बनाएर हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर इक्जाममा त राम्रो मार्क्स ल्याउनुहुन्छ नै, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम मजाले निखार्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसइई को कम्पलसरी म्याथमेटिक्सको एसइई क्लास 10 को ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज म मोडल क्वेसन सेट 10 को जुन ग्रुप सी छ त्यो ग्रुप सीमा गर्दैछु। मैले ग्रुप ए ग्रुप बी को भिडियो हालिसकेको छु र यो ग्रुप सी रहेको छ। र ग्रुप सीमा चाहिँ हाम्रो टोटल 10 वटा क्वेसन सोधिन्छ एसई को यो बोर्ड एक्जाममा र हरेक क्वेसन चाहिँ 4 मार्क्सको हुन्छ भने चाहिँ टोटल ग्रुप सीबाट 40 मार्क्सको क्वेसन हजुरहरूलाई आउनेछ। त्यही भएर यो ग्रुप सी चाहिँ अत्यन्त एकदम इम्पोर्टेन्ट ग्रुप रहेको छ। यो ग्रुपका जुन क्वेसन्सहरू छन् यी क्वेसन्सहरू सल्भ गर्नुभयो भने हजुर आनन्दले पास हुन सक्नुहुनेछ। तर राम्रो मार्क्स ल्याउनुको लागि अरू ग्रुप पनि गर्न सक्नुपर्छ है। ल, मैले योभन्दा अगाडि चाहिँ मोडल क्वेसन सेट 1 देखि 9 सम्म सबै गरेको छु। 2075 को सेट पनि मैले गरेको छु। हजुरहरूले भिडियो सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यहाँ मैले डिफ्रेन्ट प्रकारका क्वेसन्सहरूको सल्भ गरेको छु है। र ग्रुप सी को हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11 र यो चाहिँ सेट हाम्रो सेट थ्योरीमा बेस्ड क्वेसन छ एससिटी सेटमा हैन। अब यहाँ के भनेको छ हेर्नुस् है। इन अ सर्वे अफ ह्युज इट वाज फाउन्ड दैट 85% लाइक टु डु फार्मिङ इन देयर विलेज, 60% लाइक टु गो फर फरेन इम्प्लोयमेन्ट, इफ 5% देम डिड नट लाइक टु बोथ देन भेन डायग्राममा देखाउनु फार्मिङ मात्रै मन पराउने कति पर्सेन्ट, फरेन इम्प्लोयमेन्ट मात्रै जाने कति पर्सेन्ट र दुईटै जब मनपर्ने कति पर्सेन्ट भनेर भनेको छ। भने चाहिँ यहाँ हेर्नुहोस् है के भनेको छ। युथहरूमा चाहिँ सर्वे भएछ क्या हैन, युवाहरूमा चाहिँ सर्वे भएछ। अब त्यहाँ त्यो सर्वेमा के पत्ता लागेछ भन्दाखेरि जुन 85% युवाहरू छन् ती 85% युवाहरूलाई चाहिँ आफ्नै जुन गाउँघरमा बसेर फार्मिङ गर्न, खेती किसानी गर्न चाहिँ मन पर्दो रहेछ है 85%लाई। त्यस्तै 60%लाई चाहिँ विदेशमा गएर काम गर्ने हैन इच्छा रहेछ, मन पर्दो रहेछ। विदेशमा गएर अलिकति पैसा कमाउनुपर्छ, परिवारलाई पठाउनुपर्छ भन्ने टाइपको कुरा हैन। र 5%लाई चाहिँ दुईटै काम मन पर्दैन रहेछ। 5%लाई चाहिँ अरू काम के जस्तो बिजनेस गर्न मन पर्ने अथवा पढाउन मन पर्ने त्यस्तै हैन। अब जे अरू हुन्छ नि फरेन इम्प्लोयमेन्ट र फार्मिङ बाहेक अरू के काम हुन्छ, यो काम गर्न मन पर्दो रहेछ, अरू काम गर्न मन पर्दो रहेछ 5%लाई चाहिँ। भनेपछि यहाँ हेर्नुहोस् है, जुन यहाँ 85% छ यो 85%लाई फार्मिङ गर्न मनपर्छ। तर यहाँ क्वेसनमा हेर्नुहोस् है, यहाँ अन्ली भनेर यसरी भनेको छैन। अन्ली भनेर भनेको छैन भने के बुझ्नुपर्छ, यो जुन 85% जुन युवाहरू छन् युवाहरूलाई फार्मिङ गर्न त मन पर्छ नै। जस्तो 100 जनामा 85 जनालाई फार्मिङ गर्न मन पर्छ नै, तर त्यसमा जुन 10, 15, 20 जना जतिलाई चाहिँ विदेश जान पनि मन पर्न सक्छ है भनेर क्वेसनले भनिरहेको छ है चिच्याइकन। अन्ली भनेको छैन नि त क्वेसनमा, अन्ली त भनेको छैन। अन्ली भनेको चाहिँ फार्मिङ मात्रै गर्न मन पर्ने भनेको चाहिँ अन्ली हो हैन। अब अरू पनि गर्न जस्तो फरेन इम्प्लोयमेन्ट जान पनि मन पर्न सक्छ, त्यो चाहिँ 85%मा छ। त्यस्तै 60% जुन छ यो 60%लाई चाहिँ विदेश जान मनपर्छ। तर यो 60%मा जुन 5-10% युवाहरू छन् तिनीहरूलाई फार्मिङ गर्न पनि मन पर्न सक्छ, किनकि यहाँ अन्ली भनेको छैन। र 5%लाई चाहिँ दुईटै मन पर्दैन भने अब हेर्नुहोस् है यो कुरालाई हामी यहाँ म्याथमेटिकली कसरी लेख्छौँ। पहिला हेरौँ। हियर लेट F denotes the youths who like farming. फार्मिङ मन पर्नेलाई मैले एफले डिनोट गरेँ। त्यस्तै फरेन इम्प्लोयमेन्टलाई मैले ईले डिनोट गरेँ। लेट ई डिनोट्स द युथ्स हु लाइक
फरेन इम्प्लोइमेन्ट बिर्सन मन पर्नेलाई मैले इले डिनोट गरेँ भनेपछि अब हेर्नुहोस् हाम्रो गिभन के छ। हाम्रो टोटल युथ भनेको के हो, कतिजना छन्, जनामा छैन पर्सेन्टमा छ। त्यही भएर जहिले पनि टोटल पर्सेन्टेज भनेको 100% हो। त्यही भएर युनिभर्सल सेटको जुन कार्डिनल नम्बर छ एनयु लेखिन्छ त्यसलाई, भनेको युनिभर्सल सेटमा कति छन् भन्दाखेरि 100% छन् हैन। फार्मिङ गर्न मन पराउने कति पर्सेन्ट छन्, 85% छन्। त्यही भएर एनएफ भनेको 85%। फरेन इम्प्लोइमेन्ट जान मन पराउने 60% छन्। र दुईटै मन नपराउने भनेको के हो, जहिले पनि हेर्नुहोस् हामीलाई क्वेसनमा मन पराउने दिइरहेको छ र एउटा मन नपराउने दिइरहेको छ भने त्यो मन नपराउने भनेको के हो भन्दाखेरि कम्प्लिमेन्ट हो। के हो, कम्प्लिमेन्ट हो। के को कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट। एफ युनियन ई को कम्प्लिमेन्ट चाहिँ कति रहेछ, हाम्रो 5% रहेछ। अब क्वेसनमा के भनेको छ, भेन डायग्राममा देखाउनु भनेको छ फर्स्ट नम्बर क्वेसनमा। अब भेन डायग्राममा त हामी देखाइहाल्छौँ, भेन डायग्राममा देखाउनको लागि के कुरा चाहिन्छ म तपाईँलाई भन्छु। अनि सेकेन्ड क्वेसनमा भनेको छ कति पर्सेन्टलाई चाहिँ फार्मिङ मात्रै मनपर्छ भनेको छ, भनेको एन्ड ओन्ली अफ भनेको फार्मिङ मात्रै मनपर्ने, ओन्ली यसरी यहाँ चाहिँ खुलाएको छ, बुझ्नुभयो, फार्मिङ मात्रै मनपर्ने। त्यस्तै थर्ड क्वेसनमा चाहिँ फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने कतिजना, र फोर्थ नम्बरको क्वेसनमा चाहिँ फरेन इम्प्लोइमेन्ट र फार्मिङ र फरेन इम्प्लोइमेन्ट दुइटै मनपर्ने भनेपछि के हो, इन्टरसेक्सन। यो निकाल्नु भनेको छ हामीलाई, ठिक छ। अनि भेन डायग्राममा त देखाउनु भनेकै छ। अब हेर्नुहोस् हामीलाई कुनै पनि भेन डायग्राम बनाउनु छ भने, दुईटा सेटको भेन डायग्राम बनाउनु छ भने हामीलाई जम्मा जुम्मी 4वटा कुरा चाहिन्छ। 4वटा कुरा के 4वटा कुरा भन्नुहुन्छ भने हामीलाई एउटा पहिलो कुरा यन ओन्ली एफ, फार्मिङ मात्रै मनपर्ने कतिजना चाहियो, फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने कतिजना, दुईटै मनपर्ने कतिजना, र दुईटै मन नपर्ने कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्ट कतिजना। यदि 4वटा कुरा हामीले थाहा पायौँ भने हामीले आनन्दले भेन डायग्राम बनाउन सक्छौँ। यदि दुईटा सेट दिएको छ भने, अब दुईटा सेट भनेको एउटा फार्मिङको सेट छ, अर्को फरेन इम्प्लोइमेन्टको सेट छ हैन, यहाँ तीनटा सेट त छैन भन्छ। यदि 4वटा कुरा भएपछि हामीले निकाल्न सक्छौँ, भेन डायग्राम बनाउन सक्छौँ। अब तपाईँको यसमा युज हुने फर्मुलाहरू के छ भनेर भन्नुहुन्छ भने हेर्नुहोस् है, युनिभर्सल सेटको फर्मुला के हो, यन एफ युनियन ई प्लस एफ युनियन ई को कम्प्लिमेन्ट भनेको फार्मिङ र फरेन इम्प्लोइमेन्ट सबै गरेर जवाब जुम्मी कसैलाई फार्मिङ कसैलाई फरेन इम्प्लोइमेन्ट जाने मनपर्ने मान्छे प्लस कुनै पनि काम गर्न मन नपर्ने मान्छे हैन, यो दुईटा यसरी जोड्यौँ भने टोटल मान्छे भइहाल्यो। यो सिम्पल एउटा अर्थमेटिकको रुल लगाएर फर्मुला बनिएको छ। त्यस्तै अर्को फर्मुला के छ, युनिभर्सल सेटको फर्मुला हैन है, युनियनको फर्मुला यन एफ युनियन ई भनेको फार्मिङ गर्न मनपर्ने प्लस इम्प्लोइमेन्ट मनपर्ने माइनस दुईटै मनपर्ने। यो चाहिँ युनियनको फर्मुला भन्छ। कम्तीमा कुनै एउटा काम मनपर्ने एटलिस्ट भनेर भनेको छ भने तपाईँलाई युनियन निकाल्नु भनेको हो है, एटलिस्ट कुनै एउटा काम मनपर्ने, कम्तीमा एउटा न एउटा चाहिँ मनपर्नु पर्यो, त्यो भनेको चाहिँ यो फर्मुला भयो। त्यस्तै यसको पनि अर्को फर्मुला के छ भन्दाखेरि यन ओन्ली अफ, फार्मिङ मात्रै मनपर्ने, फरेन इम्प्लोइमेन्ट मात्रै ओन्ली मनपर्ने प्लस दुईटै मनपर्ने, इन्टरसेक्सन है। यो हाम्रो थर्ड नम्बरको फर्मुला भयो। फोर्थ नम्बरको फर्मुला भनेको फार्मिङ मात्रै मनपर्ने भनेको के हो, फार्मिङ मनपर्ने माइनस दुईटै मनपर्ने एफ इन्टरसेक्सन ई, र फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने भनेको फरेन इम्प्लोइमेन्ट मनपर्ने माइनस दुईटै मनपर्ने है। यो 5वटा फर्मुला छ। यो 5वटा फर्मुला तपाईँहरूले युज गर्नु भयो भने यो क्वेसन मजाले सल्भ हुन्छ। यो 5वटा पनि हजुरहरूले युज गर्नु जरुरी पर्दैन होला सायद है। ल अब सोलुसनमा जाउँ न त। पहिलो फर्मुला म युज गर्दैछु, यन यु इज इक्वल टु यन एफ युनियन ई प्लस यन एफ युनियन ई को कम्प्लिमेन्ट। टोटल पर्सेन्ट 100%, युनियन कति हो हामीलाई थाहा छैन, यो निकालौँ।
प्लस कम्प्लिमेन्ट कति छ 5% यहाँ दिएको छ हैन। भनेपछि 100% माइनस 5%, यो 5% यता आएर माइनस हुन्छ भनेपछि 100 मा 5% घटायो भने कति आउँछ 95% भनेको युनियन भनेको 95% रहेछ। अगेन अब फेरि हेर्नुस् NF युनियन E को अर्को फर्मुला के छ NF प्लस NE माइनस NF इन्टरसेक्सन E। मैले किन यो सेकेन्ड नम्बरको फर्मुला लाएँ थर्ड नम्बरको फर्मुला किन लाइन भन्नुहुन्छ भने हामीलाई क्वेसनमा हेर्नुस् फार्मिङ मनपर्ने 85% दिएको छ र इम्प्लोइमेन्ट फरेन इम्प्लोइमेन्ट मनपर्ने 60% दिएको छ हैन। फार्मिङ मात्रै मनपर्ने र फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने भनेर दिएको भए म थर्ड नम्बरको फर्मुला युज गर्थेँ, तर यहाँ क्वेसनमा गिभन अनुसार मैले फर्मुला युज गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यो सेकेन्ड नम्बरको फर्मुला युज गरेँ है। यो आएको छ यहाँ 95% इक्वल टु हेर्नुस् अब फार्मिङ मनपर्ने कतिजना 85%, फरेन इम्प्लोइमेन्ट मनपर्ने 60% र यो इन्टरसेक्सन भनेको दुईटै मनपर्ने, यो चाहिँ हामीलाई क्वेसनमा गिभन छैन, यो चाहिँ हामी निकाल्न सक्छौँ है। यहाँ हेरौँ 95%, अब 85% मा तपाईले 60% जोड्नु भयो भने तपाईको आउँछ 145% माइनस F इन्टरसेक्सन E। भनेपछि यसलाई मैले उता लगे भने यसलाई यता लगे भने के हुन्छ हेर्नुस् है, F इन्टरसेक्सन E माइनस थियो यता आउँदा प्लस हुन्छ इज इक्वल टु 145% माइनस 95% उता जाँदा माइनस हुने भयो भनेपछि F इन्टरसेक्सन E कति आयो 145 मा 95 घटाउने हो भने 50%। भनेपछि हेर्नुस् इन्टरसेक्सन भनेको 50% आयो। हामीलाई फोर्थ नम्बरको क्वेसनमा बोथ जब मनपर्ने कतिजना भनेको छ भनेको यो दुईटै मनपर्ने हो, त्यही भएर हामी यहाँ लेख्छौँ हेन्स द हेन्स 50% of youths like both the jobs, दुईटै काम मनपर्छ हैन। ल यो हाम्रो फोर्थ नम्बरको क्वेसनको एन्सर आयो। त्यस्तै अब हेर्नुस् फार्मिङ मात्रै मनपर्ने भनेको के हो, फार्मिङ मनपर्ने माइनस दुईटै मनपर्ने, मैले यो तपाईलाई फर्मुला नम्बर 4 युज गरेँ। यो हामीलाई दिएको छ 85% र यो अहिले भर्खर आएको छ यहाँ कति 50%। भनेपछि 85 माइनस 50 कति हुन्छ 35% हैन। 50 60 70 80 35% लाई चाहिँ के मन पर्दो रहेछ फार्मिङ मात्रै मन पर्दो रहेछ। भनेपछि हामी यहाँ लेखौँ हेन्स 35% of youths लाइक फार्मिङ ओन्ली, फार्मिङ मात्रै मन पर्दो रहेछ। अगेन अब हेरौँ यन ओन्ली फरेन इम्प्लोइमेन्ट, फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने भनेको फरेन इम्प्लोइमेन्ट मनपर्ने माइनस दुईटै मनपर्ने। यो इम्प्लोइमेन्ट मनपर्ने फरेन इम्प्लोइमेन्ट मनपर्ने 60% माइनस यो आएको छ 50% भनेपछि हाम्रो आयो 10%। भनेपछि जुन हाम्रो क्वेसन छ क्वेसन नम्बर थर्डमा भनेको छ फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने कति पर्सेन्ट भनेपछि हेन्स 10% of youths like foreign employment only। ल अब हेर्नुहोस् अब हामीले भेन डायग्राम पनि बनाउन सक्छौँ। हामीलाई जुन चारवटा कुरा चाहिएको थियो चारवटा कुरामा एउटा कुरा क्वेसनमा दिइसकेको थियो कम्प्लिमेन्ट, अरू तीनटा कुरा हामीले निकालेको छौँ भने चाहिँ हामी अब भेन डायग्राम बनाउन जाउँ है। ल हेर्नुहोस् भेन डायग्राममा पहिला के हुन्छ एउटा युनिभर्सल सेट हुन्छ, यस्तो प्रकारको युनिभर्सल सेट। र अब यहाँ भित्र म दुईटा सेट बनाउँछु, एउटा फार्मिङ मनपर्ने र अर्को भनेको चाहिँ हाम्रो फरेन इम्प्लोइमेन्ट मनपर्ने। अब यहाँ हेर्नुहोस् जुन मैले ब्ल्याक कलरले लगाएको छु त्यो भनेको फार्मिङ मनपर्ने र जुन रेड कलरको छ सर्कल त्यो भनेको फरेन इम्प्लोइमेन्ट मनपर्ने। यहाँ ई लेखौँ न हैन। ल अब यो भाग हेर्नु है, मैले अहिले कोरिरहेको जुन भाग छ सेट गरेको भाग
यो भाग भनेको हेर्नुहोस् तपाईँको ब्ल्याक सर्कलभित्र पनि पर्छ र रेड सर्कलभित्र पनि पर्छ भनेको दुइटैको कमन छ नि त। यो भन्नुको मतलब के हो, यो भनेको चाहिँ हामीलाई एन एफ इन्टरसेक्सन ई हो क्या, किनकि दुइटै जब मनपर्ने होइन। कालो सर्कलमा पनि छ रातो सर्कलमा पनि छ भनेको फरेन इम्प्लोइमेन्ट पनि मनपर्ने र फार्मिङ पनि मनपर्ने चाहिँ हाम्रो यो केमा छ, सेट गरेको एरियामा छ। त्यही भएर यहाँ कति पर्सेन्ट लेख्नु पर्यो हामीले, एफ इन्टरसेक्सन ई कति आएको छ हेर्नुहोस् त, यहाँ 50% आएको छ। त्यही भएर यो भनेको 50% यहाँ लेख्नु पर्यो। ठिक छ। त्यस्तै अब यहाँ हेर्नुहोस्, यो अहिले जुन मैले सेट गरिरहेको छु यो एरिया ग्रिन कलरले जुन सेट गरेको छु यो एरिया भनेको हेर्नुहोस् त कालो सर्कलमा मात्रै पर्छ, रातो सर्कलमा त पर्दैन। भनेपछि कालो सर्कल के हो हाम्रो, एफ हो भनेको फार्मिङ मनपर्ने जुन छ त्यसको सेट हो। तर मैले यहाँ कालोमा मात्रै छ, कालोमा मात्रै भनेको के हो, फार्मिङ मात्रै मनपर्ने भनेपछि यसलाई हामीले यसरी लेख्न सक्छौँ एन अन्ली एफ होइन। यसरी लेख्न सक्छौँ भने चाहिँ एन अन्ली एफ कति छ हाम्रो, फार्मिङ मात्रै मनपर्ने कति आएको छ यहाँ हेर्नुहोस् 35% आएको छ। त्यही भएर यहाँ म लेख्छु 35%। र अब हेर्नुहोस् यो एरिया जुन अहिले मैले सेट गरेको एरिया छ, यो एरिया भनेको हेर्नुहोस् कति छ, यो भनेको चाहिँ रेड सर्कलमा मात्रै छ नि त होइन, ब्ल्याक सर्कलभित्र त परेन, रेड सर्कलभित्र मात्रै पर्यो, मात्रै रेड सर्कलमा छ भन्नुको मतलब के हो, फरेन इम्प्लोइमेन्ट मात्रै मनपर्ने भनेपछि यसलाई लेख्ने बेलामा कसरी लेख्न सकियो, एन अन्ली फरेन इम्प्लोइमेन्ट ई भनेपछि हाम्रो यो कति आएको छ यहाँ 10% आएको छ हो। त्यही भएर यहाँ हुन्छ 10%। ल अब बाँकी रह्यो लास्ट एउटा कुरा हेर्नुहोस्, तिनवटा कुरा हामीले चाहिएको थियो, चारवटा कुरा चाहिएको थियो, चारवटा कुरा मध्ये तिनवटा कुरा हामीले निकाल्यौँ, तिनवटा कुरा प्लट पनि गरिसक्यौँ, लेखि पनि सक्यौँ। अब लास्ट एउटा कुरा बाँकी छ, त्यो भनेको यो भाग हेर्नुहोस्। जुन यो भाग मैले रेड कलरले जुन लाइन तानेर कोरेँ, यो भाग भनेको के हो हेर्नुहोस् त, कालो सर्कलमा पनि पर्दैन रातो सर्कलमा पनि पर्दैन, यसको यो भनेको रेक्टेङ्गल भित्र तर सर्कलभन्दा बाहिर पर्छ हो। भन्नु मतलब के हो, यो फार्मिङ पनि मन नपर्ने किनकि कालो सर्कलभित्र त छैन, बाहिर छ, र रातो सर्कल बाहिर छ भनेपछि फरेन इम्प्लोइमेन्ट पनि मन नपर्ने भनेपछि दुइटै मन नपर्ने होइन। दुइटै मन नपर्ने कति छ हाम्रो क्वेसनमा हेर्नुहोस्, कम्प्लिमेन्ट भनेर भन्छौँ हामी त्यसलाई। यो हामीलाई दिएको छ 5% यहाँ दिएको छ हो। त्यही भएर हाम्रो यो कति हुने रहेछ, 5% हुने रहेछ। मैले यो मेटाएँ, तपाईँले जता पनि लेख्न सक्नुहुन्छ है 5% भनेर। ल मैले यहाँ लेखेँ 5% यसरी। भनेपछि यो हाम्रो भयो भेन डायग्राम। के भयो, भेन डायग्राम। यो लास्टको भागलाई हामी के भन्छौँ अरे, एन एफ युनियन ई को कम्प्लिमेन्ट भन्छौँ है। तपाईँहरूले जुन यस्तो दुईवटा सेटको क्वेसन आउँछ नि, त्यो दुईवटा सेटको क्वेसनलाई हरेक क्वेसनलाई यसरी सल्भ गर्न सक्नुहुन्छ यो 5वटा फर्मुला लगाएर होइन, एकदम आनन्द तरिकाले। त्यो राम्ररी बुझ्नुहोस्, राम्ररी गर्नुहोस्। जुन फर्मुलाहरू छ त्यो पनि खासमा भेन डायग्रामबाटै आएको फर्मुलाहरू हो, भेन डायग्रामबाट पनि हामी त्यो फर्मुला निकाल्न सक्छौँ है। ल यो अब तपाईँको लास्ट कुरा एउटा चेक गर्नुपर्छ हेर्नुहोस्, त्यो चाहिँ अब मनमनै अथवा रफमा गर्नुहोस् चेक। तपाईँले जुन जति डाटाहरू लेख्नुभयो नि, यो 35%, यो 50%, यो 10%, यो 5%, यो सबैलाई जोड्नुहोस्। यो सबैलाई जोड्नु भनेको के हो, तपाईँको युनिभर्सल सेट हुनु हो। किनकि एउटा रेक्टेङ्गलभित्र छ, रेक्टेङ्गल भनेको युनिभर्सल सेट हो, जुन ब्लू कलरको रेक्टेङ्गल छ। भनेपछि टोटल भनेको जोड्दाखेरि 100% हुनुपर्छ, किनकि हाम्रो युनिभर्सल सेट कति छ, 100% छ। भनेपछि 35 मा 50 जोड्नु भने 85, 85 मा 10 जोड्नुभयो भने 95, 95 मा जुन बाँकी रहेको 5 जोड्नु भने 100। भनेपछि हाम्रो ठ्याक्कै 100% पुगेको छ। त्यही भएर यो हाम्रो एकदम मिलेको छ है। सो इट इज आवर रिक्वायर्ड एन्सर। ल हाम्रो यो जुन क्वेसन नम्बर 11 थियो सेटको, यो क्वेसन पनि हामीले सकिसकेको छौँ। अब हामी क्वेसन नम्बर 12 मा जान्छौँ। हाम्रो जुन क्वेसन नम्बर 12 छ, यो क्वेसन नम्बर 12 चाहिँ हाम्रो जम्मा नेक्स्ट क्वेसनमा है। क्वेसन नम्बर 12 यो चाहिँ हाम्रो जुन एमपिएसपी डिस्काउन्ट भ्याट छ नि हो, त्यहाँबाट सोधेको छ यो
त्यो टपिकको क्वेसन छ। इफ आफ्टर अलोइङ 10% डिस्काउंट 10% डिस्काउंट and leaving 13% VAT, the value of a mobile phone set will be rupees 15,255. Then find the marked price of mobile phone. ल यहाँ हेर्नुहोस्, क्वेसन बुझ्नु चाहिँ के भनेको छ। कुनै पनि एउटा मोबाइल थियो अरे, त्यो मोबाइल तपाईँले के गर्नुभयो, बजारमा गएर किन्न जानुभयो। अब तपाईँलाई बजारमा किन्न जाँदाखेरि तपाईँलाई भन्छ यति पैसा भनेर, मानिलिउँ ल 15,000 रुपियाँ भनेर भनौँ। हो, अब त्यो 15,000मा तपाईँले 15,000 त दिनुहुन्न, तपाईँले अलिकति डिस्काउन्ट माग्नुहुन्छ होइन। अनि त्यसपछि त्यो पैसा घटाएर अब त्यो भ्याट स्याट जोडेर बेच्छ। भने सुरुमा जुन तपाईँलाई पैसा भन्छ नि 15,000, त्यो भनेको के हो, मार्क्ड प्राइस हो। यसलाई लिस्टिङ प्राइस पनि भन्छ। यसलाई खासमा बुझ्ने हो भने यो भनेको चाहिँ मार्केटको प्राइस हो। ठिक छ। अब तपाईँ जानुभयो मोबाइल फोन किन्न होइन, 15,000 भन्यो भने 15,000 रुपियाँ मार्क प्राइस भयो। यहाँ चाहिँ त्यही मार्क प्राइस निकाल्नु भनेको छ। अब इफ आफ्टर अलोइङ 10% डिस्काउन्ट, जुन मार्क प्राइस छ त्यसमा चाहिँ के गरेछ भन्दाखेरि 10% डिस्काउन्ट दिएछ एन्ड लिभिङ 13% भ्याट भनेको 13% चाहिँ भ्याट जोडेछ, भ्यालु एडेड ट्याक्स होइन। कुनै पनि सामानको चाहिँ भ्यालु एडेड ट्याक्स, भ्यालुको ट्याक्स हुन्छ, त्यो हामीले तिर्नुपर्ने हुन्छ सरकारलाई। त्यो चाहिँ 13% तिरेछ भने त्यो जुन मोबाइल फोन छ त्यसको भ्यालु कति भएछ अरे 15,255। मार्क प्राइस थियो, त्यसमा डिस्काउन्ट के गरियो, घटाइयो। डिस्काउन्ट भनेको घटाउने हो। र भ्याट जुन छ, भ्याट चाहिँ के गरियो, लिभिङ भनेको जोडियो। भ्याट चाहिँ जोडिन्छ। त्यो जोडिसकेपछि चाहिँ जम्मा जुम्मी तपाईँलाई त्यो दोकानदारले कतिमा बेचेछ, 15,255मा बेचेछ भने त्यसको मार्क प्राइस कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। ठिक छ। ल पहिला क्वेसनको गिभन लेखौँ, त्यसपछि तपाईँलाई म एक दुईवटा कुरा बुझाउँछु। मार्क प्राइस एमपी भनेको कति हो थाहा छैन, यो निकाल्नु भनेको छ वाट होइन। डिस्काउन्ट पर्सेन्टेज भनेको 10% छ, भ्याट पर्सेन्टेज भनेको 13% छ, यति दिएको छ। अब तपाईँलाई निकाल्नु पर्ने छ मार्क प्राइस। भनेपछि यहाँ हेर्नुहोस् है, तपाईँलाई जुन डिस्काउन्ट दिन्छ त्यो डिस्काउन्ट भनेको केमा दिन्छ, जहिले पनि मार्क प्राइसमा दिन्छ। ठिक छ। अब मार्क प्राइसमा डिस्काउन्ट दिन्छ भने डिस्काउन्टको फर्मुला के हुन्छ हेर्नुहोस् है। पहिलो कुरा सबैभन्दा सुरुमा डिस्काउन्ट भन्दा अगाडि बुझ्नुपर्ने कुरा पनि बुझ्नुहोस्। पहिला हेर्नुहोस्, तपाईँले जानुहुन्छ बजारमा, 15,000 तपाईँलाई फोन भन्छ, तपाईँले मान्नुहुन्न, मलाई डिस्काउन्ट दिनु भन्नुहुन्छ, डिस्काउन्ट उसले दिन्छ र तपाईँलाई बेच्छ। हो, भन्नुको मतलब सेलिङ प्राइस भनेको के हो, मार्क प्राइसमा डिस्काउन्ट घटाउनु हो। ठिक छ। तर अब यहाँ डिस्काउन्ट दिएको छैन, डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने चाहिँ डिस्काउन्ट कसरी निकाल्ने, डिस्काउन्ट भनेको चाहिँ डिस्काउन्ट पर्सेन्टेज अफ, अब केमा डिस्काउन्ट दिने हो, मार्क प्राइसमा डिस्काउन्ट दिने हो। त्यही भएर डिस्काउन्ट पर्सेन्टेज अफ एमपी, जेमा डिस्काउन्ट दिने हो त्यही लेख्नु पर्यो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी भयो। अब यहाँ हेर्नुहोस्, यो चाहिँ सेलिङ प्राइस हो। तर अब यहाँ के छ, भ्याट पनि छ, भ्याट पनि जोडिएको छ। हो, भ्याट पनि जोड्नु भनेको छ। त्यही भएर तपाईँलाई अब यो जुन डिस्काउन्ट मात्रै दिएर बेच्दैन क्या उसले, भ्याट पनि जोड्छ। त्यही भएर सेलिङ प्राइस विथ भ्याट भनेको के हो, सेलिङ प्राइस विदाउट भ्याट। भ्याट नजोडेको सेलिङ प्राइसमा के गर्ने, भ्याट जोड्ने। अब भ्याट नजोडिएको सेलिङ प्राइस भनेको हो यही सेलिङ प्राइस हो क्या। कुरा बुझ्नुभयो नि। डिस्काउन्ट मात्रै दिएर जुन प्राइस आउँछ नि हो त्यसलाई नै हामी सेलिङ प्राइस विदाउट भ्याट भन्छौँ। कुरा बुझ्नुभयो नि। यसलाई हामी भन्छौँ ओरिजिनल एसपी पनि भन्छौँ।
र जुन एसपी विथ भ्याट छ त्यो भनेको चाहिँ भ्याट जोडेको पैसा हो, यसलाई हामी नेट एसपी पनि भन्छौँ। अब हेर्नुहोस् तपाईँलाई भ्याट एमाउन्ट त दिएको छैन तर भ्याट पर्सेन्टेज दिएको छ 13%, होइन? भनेपछि भ्याटको फर्मुला के हुन्छ भन्दाखेरि भ्याट पर्सेन्टेज अफ, भ्याट पर्सेन्टेज अफ। अब भ्याट केमा जोडिन्छ त भन्दा जुन पैसामा भ्याट जोडिएको छैन, जुन सेलिङ प्राइसमा भ्याट जोडिएको छैन त्यसमा जोडिन्छ भ्याट। जसरी डिस्काउन्ट भनेको एमपीमा हुन्छ, जसरी प्रॉफिट भनेको तपाईँको सीपीमा हुन्छ, लस भनेको पनि तपाईँको कस्ट प्राइस सीपीमा हुन्छ भने भ्याट भनेको चाहिँ तपाईँको सेलिङ प्राइस विदाउट भ्याटमा हुन्छ। भ्याट नजोडिएको पैसामा भ्याट जोड्ने हो, त्यही भएर यो चाहिँ सेलिङ प्राइस विदाउट भ्याट हो। भनेको यो भनेको पनि के हो, यही एसपी हो, सेम एसपी। डिस्काउन्ट मात्रै दिएर जुन सेलिङ प्राइस हुन्छ त्यसलाई नै हामी सेलिङ प्राइस विदाउट भ्याट भन्छौँ हो। भनेपछि अब जुन यहाँ दिएको छ 15,255 यो भनेको के हो, सेलिङ प्राइस हो। त्यो दोकानदारले तपाईँलाई बेचेको हो तर के हो, विथ भ्याट हो, किनकि डिस्काउन्ट दिएर र भ्याट जोडेर तपाईँलाई पैसा के भनेको छ, भ्यालु अफ द मोबाइल सेट इज यति भनेको छ। त्यही भएर एसपी विथ भ्याट भनेको 15,255 रुपियाँ छ हो। यति कुरा छ। त्यसो भए अब हेरौँ है, अब चाहिँ यार अब हामीलाई निकाल्नु पर्ने के छ, एमपी। जहिले पनि हामी एमपीबाट जान्छौँ क्या, एमपीबाट चाहिँ बिस्तारोसँगले जान्छौँ। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ, सेलिङ प्राइस मात्रै लेख्दा पनि हुन्छ, यसलाई सेलिङ प्राइस विदाउट भ्याट भनेर लेख्दा पनि हुन्छ। यो भनेको चाहिँ एमपी माइनस के हो, डिस्काउन्ट हो। एमपी माइनस डिस्काउन्ट एमाउन्ट पैसामा हो, तर डिस्काउन्ट एमाउन्ट दिएको छैन, एमपी पनि दिएको छैन, त्यही भएर मैले एमपी नै लेखेँ। यसो गरौँ न त, एमपीलाई चाहिँ म के मान्छु, यक्स मान्छु अरे। ल यो एमपीलाई म यक्स माने, यो एमपी जुन छ यसलाई मैले यक्स के गरेँ, एज्युम गरेँ। एज्युम मार्क प्राइस अफ द मोबाइल फोन बी यक्स, यसरी लेख्नुहोस्। भनेपछि यक्स माइनस डिस्काउन्टको फर्मुला के हो, डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो, होइन? भनेपछि यक्स माइनस डिस्काउन्ट पर्सेन्टेज भनेको हामीलाई दिएको छ 10% अफ यक्स। 10% भनेको कति हो, 10/100। 20% भनेको 20/100। 5% भनेको 5/100। भनेपछि 10/100 गर्ने भने कति आउँछ, 0.1 इन्टु यक्स। भनेपछि यक्स माइनस 0.1 यक्स भनेको 0.9 यक्स आयो। 1 माइनस 0.1 भनेको 0.9 हो, यक्सको यक्स लेखेँ है। यो भनेको चाहिँ हाम्रो एसपी विदाउट भ्याट भनेको 0.9 यक्स आयो। भनेपछि अल्सो एसपी विथ भ्याट भनेको फेरि के हो त भन्दा एसपी विदाउट भ्याट प्लस के हो, भ्याट एमाउन्ट हो, होइन? भ्याट एमाउन्टलाई सिम्पली भ्याट मात्रै पनि लेखिन्छ, भ्याट पर्सेन्टेजलाई चाहिँ पर्सेन्टको साइन दिइन्छ। अब एसपी विथ भ्याट हामीलाई दिएको छ 15,255 क्वेसनमा दिएको छ, र एसपी विदाउट भ्याट 0.9 यक्स। अब भ्याट एमाउन्ट दिएको छैन तर दिएको छ के, भ्याट पर्सेन्टेज। त्यही भएर भ्याट एमाउन्टको फर्मुला के हो, भ्याट पर्सेन्टेज अफ के अरे, एसपी विदाउट भ्याट। 15,255 इक्वल टु 0.9 यक्स प्लस भ्याट पर्सेन्ट कति छ, 13% अफ 0.9 यक्स। अब कति आयो हेर्नुहोस्, 15,255 इज इक्वल टु 0.9 यक्स प्लस 13% भनेको 13/100। 13/100 गर्नुभयो भने 0.13 यक्स आउँछ। भनेपछि 15,255 इज इक्वल टु 0.9 मा 0.13 जोड्नु भयो भने कति हुन्छ तपाईँको, 1.03 यक्स हुन्छ। भनेपछि यो 1.03 यता आएर डिभाइड हुन्छ, 15,255 डिभाइडेड बाई 1.03 इज इक्वल टु यक्स। भनेपछि तपाईँले अब 15,255 लाई 1.03 डिभाइड गर्नुहोस्, कति आउँछ, सरी है, यहाँ यो 0.13 इन्टु 0.9 यक्स हुन्छ। 0.13 इन्टु 0.9 गर्दाखेरि कति आउँछ, 0.117 आउँछ। भनेपछि 0.117 मा 0.9 जोडौँ एकचोटि, 1.017 आउँछ है। यहाँ 1.017 यक्स आउँछ। यो मल्टिप्लाई गर्न मैले बिर्सेछु अघि। 13% भनेको 0.13, 0.9 यक्स छ। यो दुईटा मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउने रहेछ त भन्दाखेरि
0.117 0.117 यक्स र 0.9 यक्स जोड्ने हो भने 1.017 यक्स आउने रहेछ। अनि यहाँ 1.017 ले डिभाइड गर्नु पर्यो भनेपछि यक्सको भ्यालु कति आउँछ त 15,000। अब हेर्नुहोस् यक्स भनेको हामीले के एज्युम गरेको थियौँ मार्क प्राइस एज्युम गरेको थियौँ त्यही भएर हाम्रो मार्क प्राइस कति भएछ 15,000 भएछ। हेन्स द marked price of mobile phone is rupees 15,000। यो नै हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो। ठिक छ, यसरी हामीले यो एमपिएसपी को क्वेशनलाई सल्भ गर्न सक्छौं। अब हामी नेक्स्ट क्वेशनमा जाम। क्वेशन नम्बर 13। क्वेशन नम्बर 13 चाहिँ हाम्रो यो सर्फेसको सोलिड सर्फेस छ तिनीहरुकोबाट दिएको छ 3D फिगरहरुबाट। फाइन्ड टोटल सर्फेस एरिया अफ फिगरमा दिएको छ। एउटा फिगर छ हेर्नुस् पेन्सिल जस्तो फिगर छ। एउटा सिलिन्डर छ यस्तो प्रकारको। अनि यो सिलिन्डरको जुन यो टाउको छ यो टाउकोमा यसरी कोन झुन्डाइएको छ। अनि हामीलाई यो दिएको छ 8 मिटर। यहाँदेखि यहाँसम्मको जुन टोटल छ यो 8 मिटर दिएको छ। अनि यहाँदेखि यहाँसम्मको जुन डायमिटर छ यो पनि 8 मिटर दिएको छ। त्यस्तै गरिकन यो जुन कोनको स्ल्यान्ट हाइट छ यो 5 मिटर दिएको छ। ल हेर्नुस् यस्तो फिगर दिएको छ र हामीलाई भनेको छ टोटल सर्फेस एरिया निकाल्नु भनेर भनेको छ। अब हेर्नुस् यहाँ मुनि एउटा के छ सिलिन्डर बनिरहेको छ तपाईको ड्रम जस्तो सेप र माथि एउटा कोन छ हैन। तपाईको बर्थडे हुँदाखेरि टाउको बनाउनुहुन्छ नि कोन हो त्यस्तो खालको कोन छ। तपाईँ आइसक्रिमको कोन त्यस्तो खालको कोन छ। दुईटा फिगर जोडिएर बनेको छ एउटा टोटल फिगर। अब यो फिगरमा हेर्नुस् टोटल सर्फेस एरिया भनेको के हो भन्दाखेरि तपाईको यो जुन फिगर छ यो फिगरलाई तपाईले कहाँ छुन सक्नुहुन्छ त कुन सर्फेसमा छुन सक्नुहुन्छ त्यो सर्फेसको एरिया। जस्तो यो मानिलियो पेन्सिल इमेजिन गर्नु तपाईले के छुन सक्नुहुन्छ। तपाई छेउछेउको भाग छुन सक्नुहुन्छ मुनिको भाग छुन सक्नुहुन्छ र जुन चुच्चोको भाग छुन सक्नुहुन्छ है। पछि म तपाईलाई यहाँ देखाउँछु। एउटा तपाईले यो मुनिको सर्कलको भाग छुन सक्नुहुन्छ हो। त्यस्तै यो घुमेको पार्ट पनि छुन सक्नुहुन्छ। यो पार्ट र अर्को भनेको यो जुन माथिको कोनको पार्ट छ यो कोनको घुमेको पार्ट जुन छ नि त बर्थडेको घुमेको पार्ट यो पनि छुन सक्नुहुन्छ। तर तपाईले यो बिचको भाग छुन सक्नुहुन्न। किनकि त बिचमा छ नि त तपाईले कसरी छुनुहुन्छ यो भाग पक्नुस् है। ओ यो भाग जुन मैले रेड कलरले यसरी कोरिरहेको छु यो भाग तपाईले छुन सक्नुहुन्न। त्यही भएर यो सर्फेसको एरिया हामीले लिन्न। ठीक छ। जुन मैले यहाँ मुनि यसरी कोरेको छु यो भनेको के हो मुनिको सर्कलको एरिया हो। यसको एरिया हो पाई आर स्क्वायर रेडियसको स्क्वायर। अब हामीलाई डायमिटर दिएको छ 8 मिटर रेडियस त हामी निकाल्न सकिहाल्छौँ। ठीक छ। यसरी हामीले मुनिको सर्कलको एरिया निकाल्न सक्छौँ। एउटा त्यो एरिया प्लस यो सिलिन्डर हो सिलिन्डरको यो घुमेको पार्ट हो। त्यही भएर यो सिलिन्डरको घुमेको पार्ट कर सर्फेस एरिया अफ सिलिन्डर हैन। सिलिन्डरको कर सर्फेस एरिया कति हुन्छ त 2 पाई आर एच हुन्छ हैन। एच भनेको हाइट अफ सिलिन्डर आर भनेको रेडियस हो। पछि त्यो सिलिन्डरको घुमेको पार्टको एरिया र लास्टमा जुन यो कोन छ
यो कोनको पनि घुमेको पार्ट भनेको के हो कर्भ पार्ट त्यही भएर हामी यसलाई भन्छौँ कर्भ सर्फेस एरिया अफ के कोन यसको पनि फर्मुला पाइ आर यल छ यल त दिएकै छ भनेपछि यो तीनटा एरिया जोडेर हामीले यो फिगरको टोटल सर्फेस एरिया निकाल्न सक्छौँ याद राख्नुहोस् जुन मैले बिचमा रेड कलरले सेट गरेको छु त्यो एरिया हामी छुन सक्दैनौँ त्यही भएर त्यो एरिया हामीले लिनु हुँदैन है ल अब यहाँ हेर्नुहोस् क्वेसनमा यार के गिभन छ म पहिला त्यो लेख्छु है हामीलाई मुनिको जुन डायमिटर छ यो डायमिटर कति दिएको छ सर्कलको डायमिटर 8 मिटर दिएको छ त्यही भएर डायमिटर डी भनेको 8 मिटर दिएको छ त्यसो भए रेडियस भनेको निकालिहालौँ न त रेडियस भनेको चाहिँ तपाईँको यो सेन्टर भयो भने यो सेन्टरदेखि यताको छेउको भागलाई हामी रेडियस आर भन्छौँ कुरा बुझ्नुभयो यो माथिको सर्कलमा पनि सेम हो ल यति भाग भनेको रेडियस हुन्छ चाहिँ रेडियस आर भनेको के हो डायमिटर बाई 2 8/2 रेडियस कति आउँछ हाम्रो 4 मिटर आयो हो अब यहाँ हेर्नुहोस् कोनको स्लान्ट हाइट दिएको छ स्लान्ट हाइट यल भनेको दिएको छ 5 मिटर त्यस्तै यो टोटल हाइट दिएको छ 8 मिटर टोटल हाइट हो नि त 8 मिटर तर हामीलाई यो सिलिन्डरको हाइट चाहिएको छ यति हाइट कति हुन्छ त यति हाइटलाई मैले मानिलिउँ स्मल एच माने यति हाइट हामीलाई थाहा छैन यो त 8 मिटर छ पुरै भन्छ हेर्नुहोस् यो हाइट भनेको के हो हाम्रो कोनको हाइट हो कोनको हाइट यहाँ ठ्याक्कै 90 डिग्री हुन्छ यसरी यो कोनको हाइट मैले क्यापिटल एसले लेखेँ भने यो कोनको हाइट भयो ठिक छ म नाम दिन्छु एओबी यो एओबी भनेको राइट एङ्गल ट्रायङ्गल हुन्छ किनकि कोनको हाइट चाहिँ जहिले पनि के हुन्छ परपेन्डिकुलर हुन्छ रेडियससँग जहिले पनि परपेन्डिकुलर हुन्छ त्यही भएर एउटा राइट एङ्गल ट्रायङ्गल बनाउँछ भनेपछि अब हामीले हेर्नुहोस् यसमा पहिला म लेख्छु टोटल सर्फेस एरिया के को निकाल्नु पर्ने फिगरको निकाल्नु पर्ने यो भनेको के हो सिलिन्डरको कर्भ सर्फेस एरिया कोनको पनि कर्भ सर्फेस एरिया र मुनिको जुन एउटा सर्कल छ पाइ आर स्क्वायर सिलिन्डरको फर्मुला हो 2 पाइ इन्टु रेडियस इन्टु हाइट हाइट अफ द के हो त सिलिन्डर हो हैन यच यो हामीले निकालेको छैन प्लस यसको फर्मुला हो कोनको कर्भ सर्फेस एरिया पाइ आर यल र पाइ आर स्क्वायर भन्छ हेर्नुहोस् हामीलाई सबै भ्यालु छ एउटा यो यच भन्ने भ्यालु छैन अब यो यच भन्ने भ्यालु हामी कसरी निकाल्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामी कोनको हाइट निकाल्छौँ हैन अब यहाँ हेर्नुहोस् इन राइट एङ्गल ट्रायङ्गल एओबी यो राइट एङ्गल ट्रायङ्गलमा हामीले के लेख्न सक्छौँ हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर यो मैले भनेको होइन यो कसले भनेको यो हाम्रो महान साइन्टिस्ट पाइथागोरसले भन्नुभएको हो है पाइथागोरस थियोरमबाट फ्रम पाइथागोरस थियोरम हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर अब हाइपोटेनस भनेको के हो हाम्रो राइट एङ्गलको अपोजिट साइड यो साइड जुन 5 मिटरवाला साइड छ भन्छ यो भनेको हाम्रो के हो स्ल्यान्ट हाइट हो यल स्क्वायर अब परपेन्डिकुलर र बेस अब एओलाई तपाईँले परपेन्डिकुलर पनि मान्न सक्नुहुन्छ अथवा ओबीलाई पनि मान्न सक्नुहुन्छ मैले मानिलिउँ एओलाई परपेन्डिकुलर माने भने म लेख्छु एओको स्क्वायर प्लस अब अर्को बाँकी रहेको भनेको ओबी भयो यो भनेको बेस यो भनेको हाम्रो ओबी भनेको रेडियस छ हैन यो भनेको ओबीको स्क्वायर भयो भन्छ यल स्क्वायर एबी भनेको सिलिन्डरको हाइट हो प्लस ओबी भनेको रेडियसको स्क्वायर भयो यो दिएको छ 5 को स्क्वायर इज इक्वल टु एच को स्क्वायर यो थाहा छैन हामीलाई प्लस आर स्क्वायर रेडियस कति छ हामीले निकालेको 4 मिटर निकालेको छौँ त्यही भएर 4 को स्क्वायर भन्छ 25 इज इक्वल टु एच स्क्वायर प्लस 16 यो 16 आएर यतातिर सप्र्याक हुन्छ एच स्क्वायर 25 माइनस 16 भनेको 9 भन्छ स्क्वायर यता आयो भने स्क्वायर रुट अफ 9 हुने भयो हैन यो स्क्वायर यतातिर आउँदा के हुन्छ स्क्वायर रुट हुन्छ भन्छ 9 स्क्वायर रुट अफ 9 भनेको कति हो 3 हो किनकि 3 को स्क्वायर त 9 हुन्छ नि त त्यही भएर स्क्वायर रुट अफ 9 तपाईँले डाइरेक्ट क्याल्कुलेटरमा पनि हाल्न सक्नुहुन्छ तपाईँको एन्सर आउँछ 3 भन्छ कोनको हाइट रहेछ 3 सेन्टिमिटर त्यही भएर सिलिन्डरको हाइट कति भयो हाइट अफ सिलिन्डर स्मल एच भनेको टोटल हाइट छ हाम्रो 8 मिटर
टोटल हाइटमा हामीले कोनको हाइट घटाउनु पर्यो भने चाहिँ 8 - 3 भनेको 5 मिटर रहेछ हाम्रो के यो सिलिन्डरको हाइट। ठिक छ, सिलिन्डरको हाइट 5 मिटर आयो भनेपछि अब हामीले टोटल सर्फेस एरिया निकाल्न सक्यौँ। टोटल सर्फेस एरियाको फर्मुला के रहेछ? फर्मुला पनि हैन है, यो खासमा कर्भ सर्फेस एरियाको फर्मुला हो। यो सिलिन्डरको कर्भ सर्फेस एरिया 2πr/h, कोनको कर्भ सर्फेस एरिया πr/l र मुनको एउटा सर्कल छ जुन πr²। यदि 3 भाग हामीले छुन सक्छौँ, त्यही भएर यो 3टा भागको एरिया हामीले जोड्नु पर्यो। भनेपछि 2π इन्टु रेडियस हेर्नुहोस्, तिनटैको लागि एउटै हो। मुनको सर्कलको लागि पनि रेडियस त्यति नै छ, सिलिन्डरको लागि पनि रेडियस त्यति नै छ, कोनको लागि पनि रेडियस त्यति नै छ हैन। त्यो रेडियस भनेको हाम्रो 4 मिटर आएको छ, त्यही भएर 4 इन्टु सिलिन्डरको हाइट यहाँ कति आएको छ 5, त्यही भएर 5 प्लस पाई यो रेडियस छ 4, यल छ कति हाम्रो 5 मिटर छ हैन, प्लस पाई इन्टु रेडियस भनेको 4 को स्क्वायर। भने हेर्नुहोस् के कुरा कमन लिन मिल्छ हाम्रो, एउटा 4 पाई कमन लिन मिल्छ भने यहाँ 2 5 जा 10 हुने भयो, यहाँ 5 हुने भयो, यहाँ एउटा 4 को स्क्वायरमा 4 आइसक्यो भने चाहिँ यहाँ एउटा 4 हुने भयो। त्यही भएर 4 पाई इन्टु 15, 10 5 15, 15 मा 4 गर्दा 19, 4 इन्टु पाई भनेको 22/7 इन्टु 19। अब यो गर्दा कति आउँछ त हेर्नुहोस्, 4 इन्टु 22 इन्टु 19 भनेको 1672 डिभाइडेड बाई 7 गर्ने हो भने हाम्रो आउँछ 238.85। अब टोटल सर्फेस एरिया हो, यसको युनिट के हुन्छ मिटर स्क्वायर। अब हामीलाई सबै मिटरमा दिएको छ, त्यही भएर मिटर स्क्वायर। अब सबै सेन्टिमिटरमा दिएको भए सेन्टिमिटर स्क्वायर हुन्थ्यो। त्यसो भए हेन्स द टोटल सर्फेस एरिया of the figure is 238.85 मिटर स्क्वायर। यो हाम्रो के भयो एन्सर भयो हैन। फिगरको टोटल सर्फेस एरिया निकाल्नु भनेको थियो, हामीले फिगरको टोटल सर्फेस एरिया निकालिसक्यौँ। ल यो क्वेसन नम्बर हाम्रो 13 थियो, यो क्वेसन नम्बर 13 पनि हाम्रो सक्यो। अब हामी क्वेसन नम्बर 14 मा जाऊँ। क्वेसन नम्बर 14 मा चाहिँ हाम्रो अल्जेब्राको क्वेसन दिएको छ, सिम्प्लिफाई भनेर एलसीएम एचसीएफ वाला। 1/x² माइनस x माइनस 6 माइनस 3/x² माइनस 2x माइनस 8 प्लस 2/x² माइनस 7x प्लस 12। यो क्वेसन हामीलाई दिएको छ। ठिक छ, अब यहाँ हेर्नुहोस्, यो जुन x² माइनस x माइनस 6 छ, अब यहाँ यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले के हेर्नुपर्छ, यो x² को कोएफिसिएन्ट हेर्नुपर्छ। केही पनि छैन भने 1 भन्छ, यो 1 इन्टु माइनस 6 गर्दा कति भयो -6 भयो। भनेपछि हामीले दुईटा नम्बर यस्तो पत्ता लगाउनु पर्ने छ जुन मल्टिप्लाई गर्दा -6 हुन्छ, र त्यही दुईटा नम्बर एड गर्दा कति हुन्छ हेर्नुहोस्, यहाँ -1 छ हो, त्यो दुईटा नम्बर एड गर्दा -1 हुन्छ। भनेपछि कसरी निकाल्ने, 6 को एलसीएम लिनुहोस्, 2 3 जा 6 भनेपछि मैले एउटा नम्बर चाहिँ -3 लिए, अर्को नम्बर चाहिँ +2 लिए भने हेर्नुहोस् त, -3 र +2 को मल्टिप्लाई गर्नुहोस् कति हुन्छ -6 मिल्यो हैन, -6 मिल्यो। -3 र +2 जोड्नुहोस् कति हुन्छ -1 हुन्छ, यो पनि मिल्यो। त्यही भएर म यहाँ लेख्छु 1/x² के अरे -3 र +2, त्यही भएर -3x प्लस 2x प्लस 6 यसरी। ल यो मैले मेटाइदिएँ है। अब सेकेन्ड केसमा हेर्नुहोस्, फेरि 3 मल्टिप्लाई गर्दा कति हुनु पर्यो, यहाँ 1 छ, यहाँ -8 छ, मल्टिप्लाई गर्दा -8 जोड्दाखेरि -2 भनेपछि 8 को एलसीएम लिनुहोस्, 2 4 जा 2 2 जा भनेपछि यो 2 र यो 2 मल्टिप्लाई गऱ्यो भने 4 हुन्छ, यो अर्को 2 छ। त्यसो भए एउटा नम्बर चाहिँ मैले -4 लिए, अर्को नम्बर चाहिँ मैले +2 लिए। हेर्नुहोस् त, यो दुईटा मल्टिप्लाई गर्नुहोस्, -4 र +2 -8 हुन्छ, -4 र +2 जोड्नुहोस् -2 हुन्छ। भनेपछि हाम्रो दुईटा नम्बर के भयो, एउटा -4 अर्को +2, यसरी -4x प्लस 2x लेखेँ -8। सिमिलरली यहाँ पनि
2 मल्टिप्लाई गर्दा 12 होइन प्लस 12 जोड्दाखेरि -7 हुने दुईवटा नम्बर चाहियो। भनेपछि 12 को एलसिएम लिनुहोस्, 4 3 जा 12 हुन्छ होइन, 2 2 इन्टु 2 इन्टु 3 हुन्छ, त्यसलाई हामी 4 इन्टु 3 लेख्न पाइयो। भनेपछि एउटा चाहिँ मैले -4x अर्को -3x लिएँ, एउटा -4 एउटा -3 मल्टिप्लाई गर्दा कति हुन्छ, -4 र -3 मल्टिप्लाई गर्दा +12 हुन्छ। भनेपछि त्यो पनि मिलेकै छ र -4 र -3 जोड्दाखेरि -7 हुन्छ, त्यो पनि हाम्रो मिलेको छ, दुईटै मिल्नु पर्यो। त्यसो भए ल अब हेर्नुहोस् यसलाई, 1 अब यो दुईटामा कमन लिनुहोस्, हेर्नुहोस् के कमन आउँछ, यक्स कमन आउँछ। कमन लिने बित्तिकै हाम्रो के हो रुल, ब्राकेट ओपन गर्ने। मतलब यो फर्स्टमा यक्स स्क्वायर छ, के बाँकी रह्यो, एउटा यक्स बाँकी रह्यो। सेकेन्डमा -3x छ, के बाँकी रह्यो, -3 बाँकी रह्यो। फेरि यो दुईवटामा कमन लिनुहोस्, के आउँछ कमन, +2 कमन आउँछ। भनेपछि यहाँ यक्स बाँकी रह्यो, यहाँ हाम्रो पक्नुहोस् है, यहाँ हाम्रो -6 छ है, यहाँ मैले रङ लेखेको छु, यहाँ -6 छ, यहाँ -6 छ, त्यो -6 लेखेँ मैले। ल भनेपछि +2 -6 मा +2 कमन लिएपछि यक्स बाँकी रह्यो, 2x मा यक्स बाँकी रह्यो, 6 मा कति बाँकी रह्यो, -3 बाँकी रह्यो, माइनस फेरि यहाँ 3 डिभाइडेड बाई यो दुईटामा कमन लिनुहोस्, यक्स कमन आउँछ, यक्स -4, यो दुईटामा कमन लिनुहोस्, +2 कमन आउँछ, यक्स माइनस यहाँ पनि 4 प्लस 2 यहाँ यो दुईटामा यक्स कमन लिनुहोस्, यक्स -4, यो दुईटामा -3 कमन आयो, यक्स -4 भयो। ल अब हेरौँ है, 3/2 यो दुईवटामा के कमन छ हेर्नुहोस्, यक्स -3 कमन छ, त्यही भएर मैले यक्स -3 लेखेँ। अब यो फर्स्ट टर्ममा के बाँकी रह्यो, कमन लिने बित्तिकै हाम्रो रुल ब्राकेट ओपन, त्यही भएर मैले ब्राकेट ओपन गरेँ। फर्स्ट टर्ममा यक्स बाँकी रह्यो, यो सेकेन्ड टर्ममा +2 बाँकी रह्यो। सिमिलरली यो दुईटामा के कमन छ, यक्स -4 कमन छ। भनेपछि कमन लिने बित्तिकै हाम्रो रुल के हो, ब्राकेट ओपन गर्ने। फर्स्टमा यक्स बाँकी रह्यो, अर्कोमा +2 बाँकी रह्यो। फेरि यो दुईटामा के कमन छ, यक्स -4 कमन छ, कमन लिने बित्तिकै ब्राकेट ओपन, फर्स्टमा के बाँकी छ यक्स, सेकेन्डमा के बाँकी छ -3। यसरी हामीले कमन लिन सक्छौँ होइन, यसरी सिम्प्लिफिकेसन गरेको। ल अब बल्ल हामी एलसिएम लियौँ। एलसिएम भनेको चाहिँ के हो, पहिला कमन के छ त्यो लेख्ने, त्यसपछि बाँकी रहेको कुराहरू लेख्ने। अब यहाँ हेर्नुहोस्, यहाँ x+2 छ, यहाँ पनि x+2 छ, भनेपछि एउटा x+2 आइहाल्यो कमन एलसिएममा होइन। त्यस्तै यहाँ x -3 छ, यहाँ पनि x -3 छ, त्यही भएर अर्को आयो x -3, यहाँ x -4 छ, यहाँ x -4 छ, त्यही भएर यहाँ आयो x -4, अरू केही बाँकी छैन, त्यही भएर हाम्रो यति भयो एलसिएम। अब एलसिएम यति भएपछि हेर्नुहोस्, यो मैले मेटाइदिएँ, यहाँ माथि हाम्रो 1 छ, त्यही भएर यो 1 चाहिँ के हुन्छ, मल्टिप्लाई हुन्छ, कतिसँग मल्टिप्लाई हुन्छ हेर्नुहोस्, यहाँ डिनोमिनेटर छ, यो डिनोमिनेटरले यो एलसिएमलाई के गर्नुहोस्, डिभाइड गर्नुहोस्, कति बाँकी रहन्छ हेर्नुहोस् त, यक्स -3 कट, x+2 र x+2 काटिन्छ, भने चाहिँ एउटा यक्स -4 बाँकी रहन्छ, त्यही भएर यहाँ हुन्छ यक्स -4। अब फेरि सिमिलरली यहाँ जाऊँ, -3 छ है। अब यसको डिनोमिनेटरमा के छ हेर्नुहोस्, यक्स -4 र x+2 छ, भनेपछि यहाँ यो जुन डिनोमिनेटर छ यसले एलसिएमलाई डिभाइड गर्नुहोस्, एलसिएमलाई डिभाइड गर्नुहोस् है, भनेको एलसिएम न्युमिनेटरमा हुन्छ र जुन हाम्रो यसको यो x -4 र यो जुन छ x+2 यो डिनोमिनेटरमा हुन्छ। भनेपछि x -4 र x+2 कट, यो र यो त कट छ, के बाँकी रहन्छ, यक्स -3 बाँकी रहन्छ, त्यही भएर यहाँ यक्स -3 लेख्ने। प्लस अब उता अर्कोमा जाऊँ, थर्ड टर्ममा यहाँ 2 छ, यसको डिनोमिनेटरले फेरि एलसिएमलाई डिभाइड गर्नुहोस्, के बाँकी रहन्छ हेर्नुहोस्, यक्स -4 र यक्स -3 कट्छ, यक्स +2 बाँकी रहन्छ। जब ब्राकेट ओपन गरौँ, यक्स -4 -3x + 9 + 2x + 4 डिभाइडेड बाई डिनोमिनेटर चाहिँ सेम हो। ल
अब हेर्नुहोस् यक्स माइनस 3x र प्लस 2x यदि तिनवटा जोड्ने भने कति हुन्छ? यक्स माइनस 3x भनेको माइनस 2x, माइनस 2x र प्लस 2x जोड्ने भने 0 हुन्छ। यो कट्ने रहेछ है, यो र यो तिनवटा चाहिँ यसरी काट्न मिल्ने रहेछ, किनकि 3x आउँछ, 3x माइनस 3x आउँछ, त्यो भनेको 0 हुन्छ। यक्सवाला टर्म सबै कट्यो। भनेपछि कति बाँकी रह्यो हेर्नुहोस्, -4 प्लस 9 र प्लस 4, भनेपछि -4 र प्लस 4 पनि कट्यो, बाँकी रह्यो 9। 9 डिभाइडेड बाई 9 डिभाइडेड बाई यक्स प्लस 2 यक्स माइनस 3 र यक्स माइनस 4 नै हाम्रो के भयो? इट इज आवर रिक्वायर्ड एन्सर। यो नै हाम्रो एन्सर भयो। यसरी हामीले यो सुरुमा जुन क्वाड्रेटिक इक्वेसन छ त्यसलाई हामीले मल्टिप्लाई गर्दा र एड गर्दा कति हुन्छ भनेर हेरेर सिम्प्लिफिकेसन गऱ्यौँ। अनि त्यसपछि एलसिएम लियौँ। एलसिएम लिँदाखेरि पहिला कमन के छ त्यो लिने होइन। तिनटैमा कमन छ भने त्यो कुरा लेख्नु पर्यो सबैभन्दा सुरुमा, त्यसपछि कुनै दुईटामा कमन भएको कुरा लेख्नु पर्यो, अनि त्यसपछि बाँकी रहेको कुरा लेख्ने। पहिला कमन कुरा, त्यसपछि बाँकी रहेको कुरा। यो क्वेसन नम्बर 14 पनि हाम्रो सक्यो। अब हामी क्वेसन नम्बर 15 मा। ठिक छ, क्वेसन नम्बर 15 मा के भनिएको छ भने 3 years ago the sum of ages of a father and his son was 48 years. After 3 years, the ratio of the ages of the father and the son will be 3:1. Find the present ages. ल हेर्नुहोस् है क्वेसनले के भनेको छ। जस्तो आज 2077 साल भयो, 78 साल भयो है। भनेपछि 3 वर्ष अगाडि बाबुको र छोराको जुन उमेर छ त्यो उमेर जोड्दा कति हुँदै रहेछ? 48 इयर्स हुने रहेछ। 48 इयर्स हुने रहेछ बाबुको र छोराको उमेर जोड्दाखेरि। र आफ्टर 3 इयर्स भनेको आजभन्दा 3 वर्ष पछाडि चाहिँ बाउको र छोराको उमेरको जुन रेसियो छ त्यो 3:1 हुने रहेछ। भनेपछि तिनीहरूको प्रेजेन्ट एज निकाल्नु भनेको छ। त्यसो भए लेखौँ, लेट द प्रेजेन्ट एजेस अफ फादर बी यक्स एन्ड सन बी वाई। सनको चाहिँ यक्स वर्ष र छोराको चाहिँ फादरको यक्स वर्ष होइन, बाउको यक्स वर्ष र छोराको चाहिँ वाई वर्ष। त्यसो भए क्वेसनले भनेअनुसार क्वेसनले के भनिरहेको छ? 3 वर्ष अगाडि तिनीहरूको जुन उमेर छ त्यो चाहिँ जोड्दा कति हुन्छ अरे? 48 इयर्स हुन्छ अरे। मान्छे हेर्नुहोस्, आज बाउ 20 वर्ष छ भने 3 वर्ष अगाडि 17 वर्ष। आज बाउ 50 वर्ष छ भने 3 वर्ष अगाडि 47 वर्ष। भन्नुको मतलब आज बाउ यक्स वर्ष छ भने 3 वर्ष अगाडि यक्स माइनस 3 वर्ष। त्यस्तै आज छोरा वाई वर्ष छ भने 3 वर्ष अगाडि वाई माइनस 3 वर्ष। भनेपछि 3 वर्ष अगाडिको यो जुन उमेर छ यो यक्स माइनस 3 भनेको 3 वर्ष अगाडि बाउको उमेर भयो, र यो वाई माइनस 3 भनेको 3 वर्ष अगाडि छोराको उमेर भयो। यो 3 वर्ष अगाडिको जुन दुईटाको उमेर जोड्दाखेरि हुन्छ 48। भनेपछि यक्स प्लस वाई -3 र -3 उता जान्छ, +3 भयो। भनेपछि यक्स प्लस वाई भनेको कति हुन्छ? 48 मा 6 जोड्दाखेरि कति हुन्छ? 54। त्यसो भए यक्स भनेको 54 माइनस वाई आउने भयो। यो हाम्रो इक्वेसन 1 हुन्छ अल्सो। ठिक छ, मैले एउटा इक्वेसन बनाएँ। अब अर्को इक्वेसन हेर्नुहोस् कसरी बन्न सक्छ। आफ्टर 3 इयर्स भनेको आजभन्दा 3 वर्ष पछाडि बाउको र छोराको उमेरको रेसियो कति हुन्छ? 3:1 हुन्छ। भन्नुको मतलब
आजभन्दा 3 वर्ष अगाडि बाउ x + 3 हुन्छ, छोरा y + 3 वर्ष हुन्छ। 3 वर्ष पछाडि तिनीहरूको रेसियो कति हुन्छ? 3:1 भनेको 3/1 हैन। 3:1 लाई हामीले 3/1 लेख्न मिल्छ। 2:1 लाई 2/1 लेख्न मिल्छ। हो त्यही भएर यसरी यो माथि भनेको 3 वर्ष पछाडि बाउको उमेर, यो तल भनेको 3 वर्ष पछाडि छोराको उमेर भनेपछि 3/1 हुने भयो। त्यसो भए अब क्रस मल्टिप्लिकेसन गरौँ। यो योसँग मल्टिप्लाई, यो योसँग मल्टिप्लाई, x + 3 = 3y + 3 भनेपछि x + 3 = 3y + 9 हुने भयो। अब x को ठाउँमा भ्यालु हालौँ, कति छ? 54 - y छ, त्यही भएर 54 - y बाइ द सेम + 3 = 3y + 9 भनेपछि 54 + 3, यो प्लस न यता हुँदा -9, 3y, यो -y उता जाँदा के हुन्छ? +y हुने रहेछ। त्यसो भए 54 - 3 54 + 3 - 9 भनेको चाहिँ 48 = 4y। देयरफोर 48/4 भनेको कति आउने रहेछ? y। त्यसो भए y = 12 × 48, 12 इयर्स। छोराको 12 वर्ष रहेछ छोरा। र बाउ कति वर्ष रहेछ? x को भ्यालु छ 54 - y भनेको 54 - 12 भनेपछि 54 मा 12 घटायो भने कति हुन्छ? 42 इयर्स। भनेपछि आज बाउ 42 इयर्स रहेछ र छोरा 12 इयर्स 12 वर्षको रहेछ। भनेपछि हेन्स द प्रेजेन्ट एजेस अफ फादर is 42 years and son is 12 years। यो नै के भयो? हाम्रो एन्सर भयो। ठिक छ ल। अब क्वेसन नम्बर हामी 16 मा जाऊँ। क्वेसन नम्बर 16 रहेको छ हाम्रो थ्योरम वाला। प्रुभ दैट द एरिया अफ parallelogram PQRS and a rectangle PQMN. A rectangle PQMN standing on same base and between same parallel lines. सेम बेस पनि दिएको छ नाम है यहाँ PQ भनेर। सेम बेस PQ and between same parallel lines are equal। यो चाहिँ थ्योरिटिकल प्रुफ हो। हेर्नुहोस्, हामीलाई एक्सपेरिमेन्टली प्रुफ गर भनेको छैन। एउटा प्यारालेलोग्राम दिएको छ PQRS र अर्को रेक्टेंगल दिएको छ PQMN। यो दुईटा चाहिँ के हुन्छ अरे? दुईटैको जुन एरिया छ त्यो एरिया चाहिँ बराबरी हुन्छ भनेर हामीले के गर्नुपर्ने छ? प्रुफ गर्नुपर्ने छ है। त्यसैले म तपाईलाई फिगर बनाउँछु, हेर्नुस् है। सरी, हामीले फिगर बनाउनु पर्छ। एउटा यो रेक्टेंगल भयो, फक्नुस् है, अलि सिधा लाइन होस् ल। यो एउटा रेक्टेंगल भयो। त्यस्तै अर्को यहाँ प्यारालोग्राम बनाउँछु म। ल जुन ग्रीन कलरको छ त्यो रेक्टेंगल भयो। यो रेक्टेंगलको नाम के अरे? PQRS र PQMN। बेस के चाहिँ सेम छ। हेर्नुस्, यो PQ भन्ने बेस दुईटैमा सेम छ हैन। हाम्रो यो PQRS भन्ने प्यारालोग्राम र PQMN भन्ने हाम्रो के छ? रेक्टेंगल।
यो ग्रिन कलरको रेक्टेङ्गल भयो र अर्को चाहिँ हाम्रो रेड कलरको प्यारालोग्राम छ जुन यो दुईटैको बेस के छ पिक्यू सेम छ भन्नु मतलब दुईटैको एउटा कमन साइड पिक्यू हो नि त त्यसलाई हामी सेम बेस भन्छौँ अथवा सेम साइड भन्न पनि मिल्यो एउटै पिक्यू छ र सेम प्यारल लाइनमा हेर्नुहोस् है प्यारल लाइन भनेको यो प्यारालोग्राम हो भनेपछि यो प्याराग्रामको यो साइड र यो साइड प्यारल हुन्छ यो साइड र यो साइड पनि प्यारल हुन्छ रेक्टेङ्गलमा पनि अब यो साइड र यो साइड प्यारल हुन्छ अर्को यम र पिक्यू पनि प्यारल हुन्छ तर यो सबै कुरा चाहिएन हामीलाई सिर्फ दुईटा कुरा चाहियो अरू प्यारल हुन्छ त हामीलाई थाहा छँदैछ हामीले लेखिराख्नु जरुरी भएन यति दुईटा चाहिँ प्यारल हुन्छ यति कुरा चाहिँ थाहा पाउनु पर्यो अब हेर्नुहोस् त जुन यो रेक्टेङ्गल छ यो रेक्टेङ्गल पनि यन आर र पिक्यू भन्ने जुन प्यारल लाइन छ त्यो प्यारल लाइनमा पर्छ र यो प्यारालोग्राम पनि यन आर र पिक्यू भन्ने जुन प्यारल लाइन छ त्यसमै पर्छ र दुईटैको बेस सेम छ भने यो दुईटैको एरिया के हुन्छ बराबरी हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ भने चाहिँ म यहाँ लेख्छु पहिला गिभन के छ गिभन पिक्यू यम यन इज अ रेक्टेङ्गल PQRS इज अ प्यारालेलोग्राम यो दुईटा के छ हामीलाई कुरा गिभन छ प्रुभ गर्नुपर्ने के छ टु प्रुभ भनेको एरिया अफ रेक्टेङ्गल PQMN इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम के अरे PQRS यो प्रुभ गर्नुपर्ने छ हो अब यहाँ हेर्नुहोस् है यो जुन प्यारालोग्राम छ PQRS यसमा म यस्तो गरिदिन्छु यो हाइट एउटा बनाइदिन्छु डटेड लाइनले बनाऊँ न होला यो जुन आर के छ आर के भनेको के हो यो प्यारालोग्रामको हाइट हो यच हैन हाइट अथवा सिम्पली हामीले यो यम क्यूलाई पनि हाइट यसरी भन्न मिल्छ किनकि यो पनि परपेन्डिकुलर हुन्छ हैन रेक्टेङ्गलमा त सबै 90 डिग्री हुन्छ ल मैले यो कन्स्ट्रक्सन नगरिकन यसलाई यम क्यूलाई पनि मैले हाइट भन्न मिल्छ हो किनकि यो पनि प्यारालोग्रामको हाइट भनेको जहिले पनि के हुन्छ परपेन्डिकुलर हुन्छ कुनै दुईटा साइडको ठ्याक्कै परपेन्डिकुलर भनेको त्यो हाम्रो हाइट हुन्छ भने यम क्यू भनेको हाम्रो के भयो एउटा त रेक्टेङ्गलको साइड हो यम क्यू अर्को PQRS भन्ने प्यारालोग्रामको हाइट भयो किनकि त्यो 90 डिग्री हुन्छ हैन ल अब हामी प्रुफ गर्न जाऊँ प्रुफ गर्नको लागि हामीलाई के चाहिन्छ प्रमाणहरू चाहिन्छ प्रुफ जसरी तपाईले फिल्महरू हेर्नु भएको छ होला कोर्टमा हैन वकिलले लड्दाखेरि के गर्छ त प्रुफहरू प्रमाणहरू दिन्छ प्रमाण दिँदाखेरि उले आफ्नो भनाइहरू राख्छ अनि एउटा त्यो भनाइहरू राख्नुको एउटा कारण दिन्छ भन्छ एउटा हामीले यहाँ पनि के गर्छौं स्टेटमेन्ट्सहरू भन्छौं र त्यो स्टेटमेन्ट्स हामीले भन्नुको कारण के हो त त्यसको लागि हामी रिजन पनि एकदम राम्रोसँगले दिन्छौं है ल हेर्नुस् मेरो फर्स्ट नम्बरको स्टेटमेन्ट रहेको छ हाम्रो रेक्टेङ्गल छ रेक्टेङ्गलको एरिया त हामीलाई थाहा छ हैन रेक्टेङ्गलको एरिया भनेको के हो L * B हो हैन लेन्थ * ब्रेथ भनेपछि यहाँ म लेख्छु एरिया अफ रेक्टेङ्गल PQMN भनेको के हुन्छ लेन्थ * ब्रेथ अब मैले लेन्थ PQ माने ब्रेथ MQ माने हैन भन्छ PQ * MQ हुने भयो लेन्थ * ब्रेथ हो भनेपछि यहाँ म रिजन के लेख्छु एरिया अफ रेक्टेङ्गल इज लेन्थ * ब्रेथ यही त गरेको हो मैले अहिले यहाँ यो हाम्रो फर्स्ट रिजन भयो अब हाम्रो सेकेन्ड नम्बरको रिजन हेर्नुस् 2 नम्बरको रिजन एरिया अफ प्यारालेलोग्राम PQRS यो भनेको के हो प्यारालोग्रामको फर्मुला के हो एरियाको बेस * हाइट भन्छ बेस छ यहाँ मैले माने बेस PQ माने भने हाइट हाम्रो के हुन्छ MQ यो भनेको पनि PQ * MQ हुने भयो यसको रिजन मैले के लेख्न सके एरिया अफ प्यारालेलोग्राम भनेको के हुन्छ बेस * हाइट हुन्छ त्यसोभए मैले स्टेटमेन्ट नम्बर 3 मा के लेख्न पाउँछु हेर्नुस् त
यहाँ पनि पिक्यू इन्टु एमएन, यहाँ पनि पिक्यू इन्टु एमएन। भनेपछि यहाँ चाहिँ यो रेक्टेङ्गलको एरियासँग बराबरी, यहाँ चाहिँ यो प्याराग्रामको एरियासँग बराबरी। भनेपछि मैले के लेख्न पाएँ, एरिया अफ रेक्टेङ्गल पिक्युएमएन इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम पिक्युआरएस। होइन, एकदम सजिलो। कसरी थाहा पाएँ, फ्रम स्टेटमेन्ट 1 र 2। स्टेटमेन्ट्स फर्स्ट र सेकेन्ड स्टेटमेन्टबाट मैले थाहा पाएँ कि यो दुइटैको एरिया बराबरी हुन्छ। कसरी, किनकि पिक्यू र एमएन छ, एमक्यू छ है, पिक्यू र एमक्यू छ होइन, पिक्यू र एमक्यू दुइटैमा भएकोले यो दुइटै चाहिँ के भयो, हाम्रो बराबरी भयो। त्यसो भए हामी यहाँ लेखौँ, हेन्स द एरिया अफ रेक्टेङ्गल पिक्युएमएन इज इक्वल टु द एरिया अफ प्यारालेलोग्राम पिक्युआरएस। होइन, इट इज प्रुभड। यो हाम्रो प्रुभ गर्नु भनेको थियो, हामीले यो प्रुभ गऱ्यौँ। ल, यो हाम्रो क्वेसन नम्बर 16 पनि हाम्रो सकिएको छ। अब हामी क्वेसन नम्बर 17 मा आउँछौँ। यो क्वेसन नम्बर 17 चाहिँ हामीलाई कन्स्ट्रक्सनको क्वेसन दिएको छ है। एउटा ट्रायङ्गल बना, कसरको ट्रायङ्गल एबिसी अफ एबी इज इक्वल टु 4 सेन्टिमिटर, बीसी इज इक्वल टु 7 सेन्टिमिटर, एबिसी इज इक्वल टु एङ्गल एबिसी इज इक्वल टु 120 डिग्री, एन्ड देन कन्स्ट्रक्ट अ प्यारालोग्राम इक्वल इन एरिया टु ट्रायङ्गल इन विच अ साइड इज 6 सेन्टिमिटर लङ भनेको छ। भनेपछि यो कन्स्ट्रक्सनको क्वेसन चाहिँ म यहाँ अहिले गर्न समर्थ छु। अब यो चाहिँ तपाईँलाई एउटा व्हाइट बोर्डमा अथवा बोर्डमा एकदम ठुलो कम्पास, ठुलो स्केल, ठुलो प्रोटेक्टरहरू लगाएर मजाले देखाउन सकिएर बुझाउन सकिन्छ। यो अहिले डिजिटल्ली चाहिँ यसबाट अलि मलाई अप्ठ्यारो हुने भएकोले, गाह्रो हुने भएकोले तपाईँहरूलाई बुझाउनको लागि यो क्वेसन चाहिँ गर्न म अहिले समर्थ छु। मलाई क्षमा गरिदिनु होला। यो क्वेसन चाहिँ हजुरहरू आफै प्र्याक्टिस गर्नु होला। एउटा म कन्स्ट्रक्सनको चाहिँ कन्स्ट्रक्सन मात्रै गरेको भिडियोहरू अपलोड गर्नेछु, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ छिटै नै। र अब हामी क्वेसन नम्बर 18 मा जाउँ द्रुत गतिमा है। हाम्रो क्वेसन नम्बर 18 रहेको छ एक्सपेरिमेन्टल भेरिफाई गर्ने, होइन, भेरिफाई एक्सपेरिमेन्टल्ली the relationship between the central angle and the inscribed angle. Subtended by the same arc in a circle. Two circles with at least 3 सेन्टिमिटर रेडियाइ नेसरी भनेको छ। भन्नुको मतलब कम्तीमा दुईटा फिगर हुनु पर्यो र रेडियस चाहिँ 3 सेन्टिमिटर हुनु पर्यो कम्तीमा, होइन। भनेको तपाईँले 2.9 सेन्टिमिटर बनाउन मिल्दैन, बरु 3.1 बनाउनुहोस्, 3.5 बनाउनुहोस्, जति बनाउनुहोस्, दुईटा सर्कल चाहिँ बनाउनु पर्ने रहेछ। भने चाहिँ अब क्वेसन बुझौँ न, क्वेसनले के भनेको रहेछ। एउटा यस्तो सर्कल छ अरे, यो सर्कलको यो सेन्टर भयो ओ हो। अब यहाँ हेर्नुहोस्, यो सेन्टर पनि अहिले ओ नलेखेँ मैले, यहाँ यतापट्टि लेख्नुपर्छ। ल, अब एउटा सेन्ट्रल एङ्गल छ, अर्को छ इन्स्क्राइब्ड एङ्गल, र दुइटै के भनेको छ, सेम आर्कमा बनेको छ भनेको छ। सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन के हुन्छ, यदि त्यो दुईटै एङ्गलहरू सेम आर्कमा बनेको छ भनेर क्वेसनले भनेको छ, होइन। एक्सपेरिमेन्टली भेरिफाई गरेर देखाउनु भनेको छ। भन्छ यहाँ हेर्नुहोस्, सेन्ट्रल एङ्गल भनेको यो सेन्टरमा बनेको एङ्गल, यो जुन एङ्गल एओसी छ, यो एङ्गल भनेको हाम्रो सेन्ट्रल एङ्गल, ठिक छ। यो सेन्ट्रल एङ्गल र अर्को इन्स्क्राइब्ड एङ्गल भनेको के हो, हाम्रो कुनै एउटा सर्कमफरेन्समा पोइन्ट बनेको छ, यो बी भन्नेलाई पोइन्ट बन्यो भने यो जुन एङ्गल एबिसी बनिरहेको छ, यसलाई हामी भन्छौँ इन्स्क्राइब्ड एङ्गल। यो एङ्गल एबिसी भनेको चाहिँ इन्स्क्राइब्ड एङ्गल हो, भनेको एङ्गल एट द सर्कमफरेन्स। यसको अर्को नाम के हो, एङ्गल एट द सर्कमफरेन्स, अथवा भनौँ सर्कमफरेन्स एङ्गल। भनेको कुनै पनि सर्कलको
सर्कम्फरेन्समा बनेको एङ्गललाई हामी के भन्छौँ? इन्स्क्राइब्ड एङ्गल भन्छौँ। भनेपछि जुन इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल छ त्यसको रिलेसन निकाल्नु पर्ने छ। हेर्नुहोस्, यो दुईटै एङ्गल एसी भन्ने आर्कमा त छ नि, एङ्गल एबिसी पनि एसी भन्ने आर्कमा छ, एङ्गल एओसी जुन सेन्ट्रल एङ्गल छ त्यो पनि एसी आर्कमै छ। भनेपछि सेम आर्कमा छ र दुईटाको रिलेसन निकाल्नु पर्यो। दुईटा फिगर भनेको छ भने चाहिँ मैले अर्को पनि फिगर यसरी बनाउनु पर्यो। अर्को सर्कलको, ल अर्को चाहिँ यस्तो अलिक सानो बनाउँछु तर 3 सेन्टिमिटर रेडियस भएको। नाम चाहिँ तपाईँहरूले हेर्नुहोस् है, सेम लेख्नु पर्यो। अब यहाँ सेन्टर ओ छ भने यो केसमा पनि सेन्टर के लेख्नु पर्यो? ओ नै लेख्नु पर्यो। ओ हैन, अलि स्ट्रेट भएन, पक्नुहोस् है। ल ए, यो बी, यो सी, नाम चाहिँ सेम। अब यहाँ पनि सेन्ट्रल एङ्गल छ एओसी, इन्स्क्राइब्ड एङ्गल छ एबिसी हैन। यो सेकेन्ड फिगरमा पनि दुईटै सेम आर्क के छ? यो एसी भन्ने सेम आर्कमा छ। भनेपछि यसलाई मैले फिगर 1 माने, यो फिगर हाम्रो के भयो? 2 भयो। अब तपाईँले यो एक्सपेरिमेन्टली भेरिफाई गर्न के गर्नुपर्छ त? एउटा एङ्गलहरू नाप्नुपर्ने छ भने चाहिँ तपाईँलाई प्रोटेक्टर चाहियो एउटा। पहिला यो फिगर बनाउनु पर्यो, दुईटा फिगर सर्कल बनाउनुहोस् होइन। जति 3 सेन्टिमिटरभन्दा बेसीको रेडियसको बनाउनुहोस् अनि यसरी लाइनहरू जोडिदिनुहोस्, एउटा सेन्ट्रल एङ्गल एउटा इन्स्क्राइब्ड एङ्गल। अब हामीलाई एउटा टेबल बनाउनुपर्छ र त्यो टेबलबाट चाहिँ हामीले प्रुभ गर्न सक्छौँ है। यसरी एउटा टेबल बनाउनुहोस्। यहाँ फिगर्स, यो एउटा फिगरको कम्पार्टमेन्ट, यसलाई पनि छुट्याउन दुईटा फिगर छ हाम्रो। एउटा फिगर्सको कम्पार्टमेन्ट। अब हामीलाई सेन्ट्रल एङ्गल र इन्स्क्राइब्ड एङ्गलको रिलेसन निकाल्नु भनेको छ। इन्स्क्राइब्ड एङ्गल भनेको एङ्गल एबिसी लेखेँ मैले यहाँ, सेन्ट्रल एङ्गल भनेको एङ्गल एओसी लेखेँ हैन। र यहाँ के लेख्नु पर्यो? रिलेसन अथवा रिजल्ट लेख्नु पर्यो। रिजल्ट के हुन्छ हेरौँ न हामी। ल फिगर 1 फिगर छ एउटा, यहाँ फर्स्ट फिगर छ, मैले आई भन्ने फिगर लेखेँ, अर्को सेकेन्ड फिगर छ यो। अब फर्स्ट फिगरमा तपाईँले यो जुन एङ्गल छ एङ्गल एबिसी, यो एङ्गल प्रोटेक्टरले नाप्नु होला। अब प्रोटेक्टरले तपाईँले नाप्न चाहिँ सिक्नुपर्छ है। तपाईँ 10 क्लासमा पुगिसक्नुभयो, प्रोटेक्टरले नाप्न चाहिँ अलिकति राम्रो तरिकाले एकदम केयरफुल भएर नाप्नु होला। अब त्यो एङ्गल तपाईँले नाप्नुहुन्छ, तपाईँको मानिलिउँ 10 डिग्री 20 डिग्री 30 डिग्री जति पनि आउन सक्छ। मैले माने त्यो तपाईँले नापेको एङ्गल कति आयो अरे? यक्स आयो अरे, यक्स डिग्री आयो अरे हैन। यक्स आयो मतलब 20 डिग्री पनि आउन सक्यो, 30 डिग्री पनि आउन सक्यो। र त्यही फर्स्ट फिगरमा तपाईँले अर्को एङ्गल नाप्नुहुन्छ, यो एङ्गल एओसी, यो सेन्ट्रल एङ्गल नाप्नुहुन्छ। अब यो सेन्ट्रल एङ्गल नाप्नु भने तपाईँको कति आउँछ भने, यदि तपाईँको यो जुन इन्स्क्राइब्ड एङ्गल छ यो 20 डिग्री आएको छ भने सेन्ट्रल एङ्गल 40 डिग्री आउँछ। इन्स्क्राइब्ड एङ्गल 60 डिग्री आएको छ भने यो सेन्ट्रल एङ्गल 120 डिग्री आउँछ। इन्स्क्राइब्ड एङ्गल 50 डिग्री आएको छ भने यो सेन्ट्रल एङ्गल जुन एओसी छ यो 100 डिग्री आउँछ। भनेको ठ्याक्कै डबल आउँछ क्या, आउनै पर्छ, किनकि यो प्रुभ भएको थ्योरम हो, यो जहिले पनि हुन्छ नै। भनेपछि यो कति आउँछ? यो एङ्गल एबिसी यक्स आएको छ भने यो जहिले पनि कति आउँछ? 2x नै आउँछ, आउनै पर्छ। तपाईँले नाप्नुहोस्, तपाईँको त्यो ठ्याक्कै डबल आउँछ। तपाईँले चाहिँ यक्स 2x लेख्ने होइन, तपाईँले चाहिँ जति डिग्री हुन्छ त्यति डिग्री लेख्ने हो है। ल त्यस्तै तपाईँ सेकेन्ड फिगरमा पनि नाप्नुहोस्। सेकेन्ड फिगरमा यो इन्स्क्राइब्ड एङ्गल एबिसी जुन छ त्यो नाप्नु भने मानिलिउँ तपाईँको जति डिग्री पनि आउन सक्छ, मैले y डिग्री माने भने। अब फेरि यो सेन्ट्रल एङ्गल प्रोटेक्टरले नाप्नुहोस्, यो एङ्गल चाहिँ तपाईँको ठ्याक्कै डबल आउँछ क्या, 2y डिग्री आउँछ। यो आउनै पर्छ हैन। आएन भने कि त तपाईँको फिगर बनाएको अलिकति मिस्टेक छ, कि त तपाईँले नाप्न अलिकति मिस्टेक गर्नुभयो भन्ने कुरा थाहा हुन्छ। भनेपछि रिजल्टमा हामीले के लेख्न सक्छौँ हेर्नुहोस्, जुन एबिसी भन्ने इन्स्क्राइब्ड एङ्गल छ र जुन एओसी भन्ने सेन्ट्रल एङ्गल छ, हेर्नुहोस् त इन्स्क्राइब्ड एङ्गल भन्दा सेन्ट्रल एङ्गल जहिले पनि 2 गुणा बढी छ हैन। इन्स्क्राइब्ड एङ्गललाई 2 ले मल्टिप्लाई गरेपछि बल्ल सेन्ट्रल एङ्गल एओसी आइरहेको छ हैन। त्यही भएर हामी रिजल्टमा के लेख्न सक्छौँ? एङ्गल एओसी सेन्ट्रल एङ्गल भनेको के भयो? 2 टाइम्स एङ्गल एबिसी भयो। फर्स्ट फिगरमा पनि त्यही भयो, सेकेन्ड फिगरमा पनि त्यही भयो। भनेपछि हामीले यहाँ कन्क्लुजन पार्ट लेख्न सक्छौँ क्या, एउटा कन्क्लुजन निर्णायक स्टेटमेन्ट के लेख्न सक्छौँ भन्दाखेरि
के भनेको थियो, भेरिफाई एक्सपेरिमेन्टली द रिलेसनसिप बिट्विन द सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब्ड एङ्गल भनेर भनेको छ होइन, सेम आर्कमा। भनेपछि द रिलेसनसिप अफ सेन्ट्रल एङ्गल एन्ड इन्स्क्राइब्ड एङ्गल इज, तपाईँले के लेख्न मिल्यो अब, सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब्ड एङ्गल, तपाईँको त्यही आएको छ, डबल आएको छ होइन। इन्स्क्राइब्ड एङ्गल सबटेन्डेड बाई सेम आर्क, सेम आर्क, सेम आर्क के छ हाम्रो, एसी भन्ने आर्क छ सेम, सबटेन्डेड बाई सेम आर्क इन अ सर्कल, डबल हुने रहेछ। यो हाम्रो रिलेसनसिप आयो, यो हामीले के गर्यौँ, भेरिफाई गर्यौँ। भेरिफाई भनेको प्रोजेक्टरले नापेर हामीले भ्यालु निकाल्यौँ, हेर्दाखेरि ठ्याक्कै डबल आयो भन्न खोजेको है। ल यो कुरा हाम्रो एकदम सजिलो प्रुफ भयो है। यो भेरिफाई एक्सपेरिमेन्टली भनेको सबैभन्दा सजिलो क्वेसन हो म्याथमेटिक्समा, 4 नम्बर यो यत्तिकै आउँछ। यो क्वेसन कहिले नछोड्नु होला होइन। यो फिगरमै दिएको हुन्छ, के पत्ता लगाउनु पर्ने, एउटा फिगर त बनाउनु पर्ने हो, अनि प्रोजेक्टरले नाप्नु पर्ने हो। एकदम सजिलो क्वेसन रहेको छ। अब क्वेसन नम्बर 19 मा हामी हाइट एन्ड डिस्टेन्सको क्वेसन रहेको छ यो। एन अब्जर्भर अफ हाइट 1.7 meter found a bird's angle of elevation 60 degree in front of him. At top of tree. If height of the tree is 53.7 meter, find the distance between observer and tree. ल अब हेर्नुहोस् क्वेसनले के भनेको छ, एउटा यस्तो रुख छ अरे, ल म यहाँ बनाउँदैछु, यो रुख छ अरे, कति राम्रै बनाउन होइन रुख बनाएपछि। ल यो अलि रुख भयो है, अब चाहिँ एकदम सिम्पल बाराको रुख भयो। यो रुखमा चाहिँ के छ भन्दाखेरि टुप्पोमा चाहिँ एउटा चरा बसिरहेछ अरे होइन, यो टुप्पोमा चरा बसिरहेछ अरे। अनि एउटा अब्जर्भरले चाहिँ यताबाट हेरेछ अरे। अब यो अब्जर्भरको चाहिँ मैले यहाँ आँखा बनाएँ होइन, यसरी हेरेछ अरे, यहाँबाट यहाँ हेरेछ अरे, यो चरालाई हेरेछ अरे, ठिक छ। अनि ल यो चरालाई हेर्दाखेरि एङ्गल अफ इलिभेसन कति बनाएछ अरे, 60 डिग्री बनाएछ अरे, यहाँ 60 डिग्री भयो होइन। मैले नाम दिएँ एबी, यो भनेको ट्रीको हाइट भयो, यो सी भयो। भनेपछि जुन 60 डिग्री बनायो यो चरालाई हेर्दाखेरि 60 डिग्री चाहिँ एङ्गल अफ इलिभेसन बनायो भनेर यहाँ भनेको छ। यो अब्जर्भरको पनि हाइट रहेछ है, भने चाहिँ पक्नुहोस् है, यो अब्जर्भरको हाइट भनेपछि यहाँ हामीले अलिकति हाइट थप्नु पर्यो। अब्जर्भर चाहिँ अलिकति यसरी अग्लो रहेछ, मान्छे रहेछ यसरी, अनि यहाँबाट चाहिँ यसरी हेरेको रहेछ, अनि यो चाहिँ यस्तो भयो, एबिसिडी लेखौँ। अब यो रुख भयो भने यो रुखलाई मैले मेटाइदिएँ है। तपाईँ इमेजिन गर्नुहोस् यहाँ रुख छ एउटा,
नत्र फिगर गज्याङ गज्याङ देखिने भयो क्या, त्यही भएर मेटाइदिएको। ल अब अब्जर्भरले चाहिँ यो जुन सिडी छ, यो सिडी भनेको चाहिँ अब्जर्भर हो। यो सिडी भनेको कोही मान्छे हो। यो मान्छेले चाहिँ हेरेछ अरे यसरी यहाँ 60 डिग्री देखेछ अरे हैन। यो ए भन्ने पोइन्ट जुन यो पोइन्ट छ, यो ए भन्ने पोइन्टमा चरा बसेको थियो। यो पोइन्टमा यसरी हेर्दाखेरि एङ्गल अफ इलिभेसन 60 डिग्री बनाएछ। र जुन यो रुखको हाइट थियो, यो रुखको हाइट भनेको एबी हो। यो चाहिँ कति छ अरे 57.3 मिटर छ, 53.7 मिटर छ अरे हैन। यति मिटरको जुन अग्लो के छ रुख छ। र यो जुन अब्जर्भरको हाइट छ यो चाहिँ 1.7 मिटर छ भने के निकाल्नु भनेको छ डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड ट्री भनेको यो अब्जर्भर र यो ट्रीको जुन यो डिस्टेन्स छ बीसी यो निकाल्नु भनेको छ हैन। ल यसरी हामीले क्वेशन बुझेर फिगर बनाउनु पर्छ है। एउटा रुख छ 53.7 मिटर अग्लो एबी भन्ने, त्यस्तै सिडी भन्ने एउटा अब्जर्भर छ, मान्छे छ, त्यो मान्छेको हाइट भयो सिडी। अनि त्यो मान्छेले रुखको टुप्पोमा भएको चरालाई हेर्यो हैन, ए भन्ने पोइन्टमा बसेको चरालाई हेर्यो, 60 डिग्री एङ्गल अफ इलिभेसन बनायो। अनि यसरी हामीले फिगरहरू बनाउन सक्छौँ। भने यहाँ लेखौँ एबी भनेको के हो, लेट गर्नु है। लेट एबी भनेको हाइट अफ के हो, ट्री हो, ट्रीको हाइट हो। यो भनेको कति छ 53.7 मिटर छ। सिडी भनेको के हो, अब्जर्भरको हाइट हो अथवा कुनै मान्छेको हाइट हो हैन। त्यही भएर यहाँ चाहिँ हामी लेखौँ अब्जर्भरको हाइट, अब जो पनि हुनसक्छ, केटाकेटी जो पनि हुनसक्छ हैन, 1.7 मिटर। त्यस्तै बीसी भनेको के हो, डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड ट्री, अब्जर्भर एन्ड ट्री। रुख र अब्जर्भर जुन मान्छे छन् मान्छे त्यसको के हो डिस्टेन्स हो, कति पर छ त हैन। बीसी भनेको त्यही हो। अब यो पोइन्टलाई मैले मानिलिउँ यक्स माने अरे भनेपछि अब यहाँ हेर्नुहोस् है, हामीलाई के निकाल्नु पर्ने छ, हामीलाई बीसी निकाल्नु पर्ने छ हैन, कति डिस्टेन्स हुन्छ। अब हेर्नुहोस् यो त हाम्रो 90 डिग्री हुन्छ जहिले पनि भनेपछि यो फिगरमा एएक्सडी भनेको हाम्रो के हो, राइट एङ्गल ट्रायङ्गल हो हैन। राइट एङ्गल ट्रायङ्गलमा यो 60 डिग्रीको अपोजिट साइड यो भनेको परपेन्डिकुलर हो, एएक्स भनेको परपेन्डिकुलर हो भने चाहिँ हामी एएक्स निकाल्न सक्छौँ। हेर्नुहोस् एएक्स भनेको के हो, एबीमा मैले बीएक्स घटाउनु पर्यो। यो टोटलमा 53.7 टोटलमा यति भाग त मैले घटाउनु पर्यो एएक्स निकाल्नलाई। अब बीएक्स भनेको कति छ हेर्नुहोस्, बीएक्स भनेको हाम्रो के हो सिडी हो, किनकि त्यो मुनिको त रेक्टेङ्गल हो। सिबिएक्सटी भनेको रेक्टेङ्गल हो, अपोजिट साइड इक्वल हुन्छ भनेपछि एबी छ 53.7, सिडी छ 1.7, कति आयो एएक्स भनेको 53 मिटर आयो हो। ल अब हेर्नुहोस् बीसी भनेको डिस्टेन्स बिट्विन अब्जर्भर एन्ड ट्री हो भने डिएक्स भनेको पनि त्यही हो, किनकि रेक्टेङ्गलको अपोजिट साइड्सहरू बराबरी हुन्छ। यदि हामीले डिएक्स निकाल्यौँ भने बीसी त आयो हैन। अब यहाँ हेरौँ है, यो 60 डिग्रीको अपोजिट साइड एएक्स छ, यो परपेन्डिकुलर हुन्छ भने मैले राइट एङ्गल ट्रायङ्गलमा यो राइट एङ्गलको अपोजिट साइड भनेको जहिले पनि हाइपोटेनस हुन्छ र बाँकी रहेको जुन साइड छ यसलाई हामी बेस भन्छौँ, यो डिएक्सलाई हामी बेस भन्छौँ। भनेपछि अब हेर्नुहोस् हामीलाई हाइपोटेनस थाहा छैन, बेस पनि थाहा छैन, परपेन्डिकुलर मात्रै थाहा छ र एउटा एङ्गल दिएको छ भनेपछि तपाईँले यहाँ पाइथागोरस थ्योरम लाएर अलिकति नमिल्न सक्छ हैन। डाइरेक्टली पाइथागोरस थ्योरम लाएर मिल्छ तर दुईचोटि गर्नुपर्छ। पाइथागोरस थ्योरम किन लाउने र, हामी डाइरेक्ट यो जुन 60 डिग्री छ यो 60 डिग्रीवाला फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। यो साइड परपेन्डिकुलर पी हो, यो साइड बेस हो। हामीलाई परपेन्डिकुलर थाहा छ, हामीले बेस निकाल्नु पर्ने हो भनेपछि हाम्रो हेर्नुहोस् ट्रिग्नोमेट्रिक रेसियो जम्मा 6 वटा छ, साइन कस ट्यान कट सेक कसेक। के लिँदाखेरि चाहिँ तपाईँको एउटा परपेन्डिकुलर आउँछ अर्को बेस आउँछ भन्दा एउटा ट्यान छ, ट्यान भनेको पी बाई बी हो, परपेन्डिकुलर बाई बेस। त्यस्तै अर्को कट छ, बेस बाई परपेन्डिकुलर। तपाईँले जुन ट्रिग्नोमेट्रिक रेसियो लिए पनि हुन्छ। मानिलिउँ मैले अब ट्यान 60 डिग्री लिए भनेपछि म के लेख्छु, इन राइट एङ्गल्ड ट्रायङ्गल, कुन ट्रायङ्गलको नाम एडिएक्स, यसमा मैले ट्यान 60 डिग्री लिए भने के हुन्छ, यो परपेन्डिकुलर बाई बेस पी बाई बी। तपाईँहरूले याद गर्नुभएको फर्मुला पी बाई बी। ल अहिले मैले ट्यान 60 को ट्यान 60 नै लेखेँ। परपेन्डिकुलर भनेको के हो, हाम्रो एएक्स हो, बेस भनेको डिएक्स हो
भनेपछि AX/DX। अब tan 60 को भ्यालु कति हुन्छ √3। तपाईँले यो tan को टेबलहरू घोक्नुपर्ने हुन्छ। अब तपाईँले डाइरेक्ट क्यालकुलेटरमा tan 60 डिग्री हाल्नुभयो भने तपाईँको √3 आउँछ अथवा 1.732 डेसिमलमा पनि आउन सक्छ। लेख्दाखेरि केही फरक पर्दैन। अब AX भनेको हामीले यहाँ निकालेको छौँ 53, DX हामीलाई थाहा छैन। भनेपछि DX भनेको कति आउने भयो 53/√3। अब यो तपाईँले यदि डिभाइड गर्नुहुन्छ भने कति आउँछ भन्नुहुन्छ भने 30.5। सरी है, यहाँ 53.7 मा 1.7 घटाउँदा कति हुन्छ 52 मिटर चाहिँ हुन्छ है। 53.7 मा 1.7 घटाउँदा 52 मिटर हुन्छ। त्यही भएर यहाँ यो पनि 52, यो पनि 52 हुन्छ है। 52 भनेपछि 52 डिभाइडेड बाई √3 चाहिँ गर्नुहोस्, कति आउँछ 30.02 आउने रहेछ। 30.02 मिटर आउने रहेछ। भनेपछि हेर्नुहोस्, हाम्रो DX हामीले निकाल्यौँ, बेस हामीले निकाल्यौँ DX भनेकै हाम्रो केसँग बराबरी छ BC सँग बराबरी छ। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ देयरफोर BC = पनि कति भयो 30.02 मिटर। हेन्स distance between observer and tree is कति 30.02 मिटर। एन्सर यो नि हाम्रो के भयो एन्सर भयो। हाम्रो क्वेसन नम्बर 19 पनि सकिएको छ। अब क्वेसन नम्बर हामी 20 मा जाउँ। क्वेसन नम्बर 20 चाहिँ हामीलाई यो क्वार्टाइलहरुको क्वेसन दिएको छ हैन, स्ट्याटिस्टिक्सबाट दिएको छ। फलोइङ आर मार्क्स obtained by students। अब मार्क्सहरु दिएको छ 8, 46, 32, 38, 15 हैन, 46, 22, 26, 13, 14, 12, 54, 9, 25, 27, 45, 53, 18, 32, 6, 34, 31 र 38। अब क्वेसनमा के भनेको छ, मेक अ फ्रिक्वेन्सी टेबल अफ क्लास इन्टरभल 10 भनेको क्लास इन्टरभल चाहिँ 10 को ग्यापमा भएको हैन। 10 को ग्यापमा भएको हामीले के बनाउनु पर्ने क्लास इन्टरभल बनाउनु पर्ने र तिनीहरुको फ्रिक्वेन्सी कति हुन्छ त्यो पनि लेख्नु पर्यो। भन्छ एउटा फ्रिक्वेन्सी टेबल, क्लास र फ्रिक्वेन्सी भएको एउटा टेबल बनाउनु पर्यो भनेको छ। त्यस्तै नेक्स्ट क्वेसनमा के भनेको छ, फाइन्ड थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइल कति हुन्छ त Q3, त्यो पनि हामीलाई निकाल्नु भनेको छ क्वेसनमा। भन्छ हेर्नुस् हामी एउटा टेबल बनाऊँ है। ल म यहाँ लेख्छु क्लास इन्टरभल, यहाँ लेख्छु फ्रिक्वेन्सी हो। अब क्लास इन्टरभल हेर्नुस् हाम्रो मिनिमम भ्यालु कति छ, यहाँ सबैभन्दा सानो थोरै 6 रहेछ। म्याक्सिमम कति छ, म्याक्सिमम हाम्रो 45 हैन 54 छ हो। 54 भन्दा ठुलो त छैन। त्यसो भए अब हेर्नुस् मैले क्लास इन्टरभल 6 भनेपछि 0 to 10 देखि बनाउनु पर्यो। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60 सम्म बनाउनु पर्यो, किनकि 54 छ नि त हाम्रो। भनेपछि म्याक्सिमम 60 सम्म हुने भयो।
यसरी मैले क्लास इन्टरभल बनाएँ। यो क्लास इन्टरभल बनाउनु भनेको यो कन्टिन्युस सिरिज बनाउनु हो। अब फ्रिक्वेन्सी हेर्नुहोस्, 0 देखि 10 मा कतिवटा पर्छ त्यो लेख्नुपर्ने छ हामीले। भन्छ हेर्नुहोस्, एउटा 8, यो 0 देखि 10 एउटा भयो, त्यस्तै यो 9 पर्यो, दुईटा भयो, यो 6 पर्यो, तीनटा भयो। भन्छ यसको फ्रिक्वेन्सी रहेछ 3 हो। त्यस्तै गरिकन अब 10 to 20 मा हेरौँ कतिवटा पर्छ। एउटा यो 15 पर्ने भयो, अर्को दुईटा भयो, तीनटा भयो, चारटा भयो, पाँचवटा भयो। भन्छ यसको फ्रिक्वेन्सी रहेछ 5। थर्डमा जाउँ, 20 to 30 हेर्नुपर्ने छ। भन्छ 20 देखि 30 को बिचमा के छ? एउटा यो छ, एउटा, यो दुईटा, यो तीनटा, यो चारटा, हैन? यति चारवटा पर्ने भयो। भन्छ 20 देखि 30 सम्म चारवटा। अब 30 देखि 40 सम्म हेर्नुहोस्, एउटा यो छ, एउटा भयो, दुईटा भयो, त्यस्तै गरिकन यो तीनटा, चारटा, पाँचवटा, छवटा। भन्छ यसको फ्रिक्वेन्सी रहेछ 6 है। अझै जाउँ, अब 40 to 50 मा भनेको 40 देखि 50 सम्म एउटा यो, दुईटा, हैन, यो तीनटा। भन्छ यसको फ्रिक्वेन्सी रहेछ 3। र 50 देखि 60 सम्म कतिवटा छ? एउटा यो 54 छ, अर्को यो 53 छ। यही दुईटा त हो, अरू त छैन। भनेपछि यसको भ्यालु भनेको दुईटा हुने भयो। ल, यसरी हामीले फ्रिक्वेन्सी बनायौँ। अब यो फ्रिक्वेन्सीहरू सबै जोडौँ। समेसन अफ फ्रिक्वेन्सी, यो भनेको फ्रिक्वेन्सीहरूलाई जोड्नु। यो भनेको हाम्रो टोटल नम्बर अफ टर्म्स हुन्छ। जोड्दा कति आउँछ हेर्नुहोस् त, 3 + 5 भनेको 8, 8 मा फेरि 4 जोडो 12, 12 मा फेरि 6 जोडो 18, हैन? 18 मा फेरि 3 जोडो 21, 21 मा फेरि 2 जोडो 23 आउने भयो। भने चाहिँ हाम्रो यहाँ 23 वटा डाटा छ, गर्नु पर्यो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। ल, ठ्याक्कै 23 वटा डाटा रहेछ। भने चाहिँ हाम्रो सबै डाटाहरू आइसकेको छ, हाम्रो मिलिसकेको छ। त्यसो अब यसलाई यसरी मेटाइदिँदा पनि भयो, हैन? अब यो मैले चाहिँ मेटाइदिएँ अलिकति सफा देखिनको लागि। अब हेर्नुहोस्, यति कुरा हामीलाई थाहा भयो। यो फ्रिक्वेन्सीको टेबल भयो। अब हामीलाई निकाल्नु भनेको छ थर्ड क्वार्टाइल। यो कुन सिरिज हो पहिला त्यो थाहा पाउनु पर्यो। जम्मा 3 प्रकारको सिरिज हुन्छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज। यो हाम्रो कुन हो? कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिजमा थर्ड क्वार्टाइलको फर्मुला हुन्छ। पहिला थर्ड क्वार्टाइल क्लास हुन्छ, कुन क्लासमा पर्छ त्यो थाहा पाउनु पर्यो। त्यही भएर Q3 क्लासको फर्मुला छ भ्यालु अफ 3n/4th टर्म अफ CF। अब भनेपछि यो फर्मुला n भनेको त हामीलाई थाहा छ 23, CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी त हामीले निकालेको छैनौँ। भन्छ यहाँ निकाल्नुपर्छ एउटा अर्को के? क्युमुलेटिभ फ्रिक्वेन्सी। यहाँ 3 छ, अब यो 5 यहाँ आएर जोडिन्छ। 3 + 5 भनेको कति भयो? 8 भयो, हैन? क्युमुलेटिभ भनेको जोड्ने। फेरि 8 मा 4 जोड्ने 12, 12 मा फेरि 6 जोड्ने 18, 18 मा फेरि 3 जोड्ने 21, 21 मा फेरि लास्टमा 2 जोड्ने 23। यो भनेको हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। त्यसो हामी यहाँ लेखौँ भ्यालु अफ 3 × 23/4th टर्म अफ CF। भ्यालु अफ कति पर्यो हेर्नुहोस् त, 3 × 23 भनेको 69, 69/4 भनेको 17.25 टर्म अफ CF। अब हाम्रो यो के को फर्मुला अरे? यो Q3 क्लासको फर्मुला हो, हैन? डिस्क्रिट सिरिज भएको भए चाहिँ डाइरेक्ट यही हुन्थ्यो Q3 को फर्मुला। तर कन्टिन्युस भएर चाहिँ यसमा के हुन्छ, थर्ड क्वार्टाइलको 3टा फर्मुला हुन्छ, एउटा क्वार्टाइल क्लासको, अर्को क्वार्टाइलको, हैन? भन्छ Q3 क्लासको मा कति आएछ यहाँ? 17.25। भन्छ यो 17.25 भनेको हाम्रो हेर्नुहोस् 12 र 18 को बिचमा पर्छ CF मा, के हैन? टर्म अफ के भनेको छ? CF भनेको। त्यही भएर हामीले CF मा हेर्ने हो। भनेपछि यो 17.25 भन्दा ठ्याक्कै अलिकति ठुलो, एक स्टेप ठुलो डाटा कुन हो?
यो 18 हो कि होइन? भने यो 12 लाई बिर्सिदिने। 17.25 भन्दा ठ्याक्कै ठुलो डाटा 18 हो। यो 18 को करेस्पोन्डिङ क्लास के हो? 30 to 40 हो होइन? 18 भनेको 30 to 40 क्लासको 18 आएको छ भने चाहिँ हाम्रो Q3 क्लास कति हुने रहेछ? 30 to 40 हुने रहेछ Q3 क्लास। त्यही भएर हामी लेख्न सक्छौँ सिन्स इन CF 17.25 lies in 18 therefore Q3 क्लास भनेको कति हुने रहेछ? 30 to 40 यो हाम्रो Q3 क्लास हुने भयो। अब यो Q3 क्लास आइसकेपछि हामीलाई थर्ड क्वार्टाइलको फर्मुला थाहा छ। के हो फर्मुला? L plus 3n/4 minus CF by F into H। यो L भनेको चाहिँ लोअर टर्म होइन? लोअर क्लास। अब हेर्नुहोस् हाम्रो Q3 क्लास छ 30 to 40 होइन? मैले यो सबै मेटाइदिन्छु यहाँ। Q3 क्लास त 30 to 40 भनेको 30 भनेको लोअर क्लास भयो, 40 भनेको हायर क्लास अथवा अप्पर क्लास भयो भने चाहिँ हाम्रो L को भ्यालु कति हुने रहेछ? 30 हुने रहेछ। 30 प्लस 3n/4 3n/4 कति आएको छ यहाँ हेर्नुहोस्? 17.25 आएको छ माइनस। अब CF चाहियो। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति फरक छ। Q3 क्लासको CF र यहाँको CF मा अलिकति के छ? फरक छ है। अब त्यो CF लेख्नुभन्दा अगाडि म पहिला अरू भ्यालुहरू लेख्छु है, अनि म त्यो CF को बारेमा बुझाउँछु। यो F भनेको चाहिँ के हो? Q3 क्लासको फ्रिक्वेन्सी। के अरे? फ्रिक्वेन्सी अफ द क्वार्टाइल Q3 क्लास। अब Q3 क्लास हाम्रो 30 to 40 आएको, यसको फ्रिक्वेन्सी कति छ? यहाँ 6 छ, त्यही भएर यहाँ हुन्छ 6 इन्टु H भनेको के हो? क्लास इन्टरभल भनेको क्लासमा कतिको ग्याप छ हेर्नुहोस् त। 0 to 10, 10 to 20, 20 to 30 भने चाहिँ 10 को ग्याप छ होइन? 10 को ग्याप छ भने चाहिँ यो H को भ्यालु भयो 10। अब बल्ल हामी CF मा यो जुन फर्मुला Q3 को जुन फर्मुला छ त्यसमा यो जुन CF छ नि, त्यो CF भनेको के हो भन्दाखेरि हाम्रो जुन क्वार्टाइल क्लास छ त्यो क्लास भन्दा एक स्टेप माथिको CF। बुझ्नुभयो? एक स्टेप सानो CF भनेपछि हाम्रो क्लास छ 30 to 40। यो 30 to 40 भन्दा एक स्टेप माथिको भनेको कति हो? यो 12 हो। हामी यसलाई भन्छौँ प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अगाडिको। 30 to 40 को चाहिँ हाम्रो CF भनेको कति हो? 18 हो। तर 18 लेख्ने होइन, कति लेख्ने अरे? एक स्टेप माथिको 12 लेख्नु पर्यो। त्यही भएर यहाँ हाम्रो हुन्छ 12। Q3 क्लासमा चाहिँ हामीले हेरेको थियौँ 18 सँग क्लासमा त्यतिखेर हेर्ने जुन चाहिँ एक स्टेप ठुलो हुन्छ र हाम्रो जहिले पनि यसमा चाहिँ एक स्टेप सानो हेर्ने। फर्मुलामा चाहिँ Q3 को फर्मुलामा क्लासमा ठुलो हेर्ने, यता क्वार्टाइल 3 निकाल्दाखेरि चाहिँ सानो हेर्ने। भनेपछि यो कति आउँछ? 30 प्लस 17.25 माइनस 12 गर्नुभयो भने तपाईँको आउँछ 5.25। त्यसलाई 6 ले डिभाइड गर्नुभयो भने आउँछ 0.875। त्यसलाई 10 ले मल्टिप्लाई गर्नुभयो भने आउँछ तपाईँको 8.75 होइन? यो सबै यतापट्टिको मैले क्याल्कुलेसन गरेर 8.75 लेखेँ। भने यो दुईटा जोड्दाखेरि कति आयो? 38.75। हेन्स द थर्ड क्वार्टाइल Q3 भनेको कति आउने भयो? 38.75 आयो। भने इट इज आवर रिक्वायर्ड एन्सर होइन? हामीलाई क्वेसनमा थर्ड क्वार्टाइल निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल बनाउँ भनेको थियो, इन्टरभल 10 को 10 को ग्याप भएको, त्यो पनि हामीले बनायौँ। भने चाहिँ हाम्रो यो क्वेसनको सोल्युसन सकिसकेको छ र हाम्रो यो क्वेसनका साथसाथै हाम्रो ग्रुप C को 10 वटा क्वेसन पनि सल्भ भइसकेको छ। हजुरहरूले यो 10 वटा क्वेसन यदि गर्नुभयो भने ग्रुप C का सबै क्वेसन्सहरू एटेम्प गर्न सक्नुहुनेछ। त्यही भएर ग्रुप C लाई चाहिँ एकदम राम्रोसँग अध्ययन गर्नु होला। यो मेरो हजुरहरूलाई एकदम सुझाव छ हृदयदेखिको। र हाम्रो यो भिडियो कस्तो लाग्यो, यो भिडियोको बारेमा हजुरहरूले कमेन्टमा हामीलाई भन्न सक्नुहुनेछ। र यदि हामीलाई केही सुझाव सल्लाह दिनु छ, हाम्रो NOS को बारेमा, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने अहिले यो नम्बर
9849595895 यो नम्बरमा वाट्सएप टेलिग्राम तथा भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ हैन। हजुरहरूलाई अब कुनै सब्जेक्ट यसको छुटेको छ, यसको बनाइदिनु पर्यो भिडियो हैन, अथवा हजुरहरूलाई अरू केही सहयोग चाहियो भने यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र सकेसम्म यो भिडियोलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। अब हाम्रो चाहिँ एउटा एम रहेको छ कि नेपाललाई चाहिँ शिक्षा फ्री बनाउनु पर्यो क्या हैन। एजुकेसनमा हेर्नुहोस् धेरै व्यापारीकरण भइसकेको छ। धेरै अब हामीले हेर्नुहोस् न, तपाईँहरूले एसएलसी पास गरेर +2 पढ्ने केही कति लाग्छ, कति प्राइभेट ठाउँ छ, प्राइभेट कलेजहरूले 1 लाख 2 लाख 3 लाख रुपियाँ 4 लाख लिन्छन्। ब्याचलरमा पनि त्यस्तै, मास्टर्समा पनि त्यस्तै, पैसा हैन। अब विदेशतिर त हेर्नुहोस् फ्री एजुकेसन हुन्छ। हामीले त्यही भएर नेपालमा पनि फ्री एजुकेसन सिस्टम ल्याउन खोजेको हो। त्यही भएर सकेसम्म यो भिडियोलाई एकदम सेयर गर्नु होला। नेपालको कुना कन्दरा सबै ठाउँमा पुर्याउन हामीलाई मद्दत गर्नु होला हैन। यसरी विद्यार्थीहरूले चाहिँ अनलाइनबाट पढ्यो भने पैसा हजुरहरूको नै पैसा बच्नेछ। हजुरहरूले यहाँबाट एकदम राम्रो ज्ञान पाउन सक्नुहुनेछ। हाम्रो जुन नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ अथवा फेसबुक छ, त्यसमा चाहिँ हामीले सबै क्लास नर्सरीदेखि मास्टरसम्मका जे अहिलेसम्मका छन् सब्जेक्टहरू सबै भिडियो बनाएर हालिरहेका छौँ। +2 सम्मको त सबै सकिसकेको छ। ब्याचलरको हाम्रो बन्दैछ हैन। साइन्स, म्यानेजमेन्ट, एजुकेसन लगायत सब टपिकहरू क्लास 8, 9, 10 को म्याथ, साइन्स, अप्सनल म्याथ सब सब्जेक्टहरूको हामीले भिडियो बनाइसकेको छौँ। हजुरहरूले आफ्नो दिदी दाजु अथवा भाइ बहिनीहरूलाई पनि यो नेपाल अनलाइन स्कुलको जुन छ वेबसाइटबाट चाहिँ भिडियोहरू हेर्न सक्नुहुनेछ हैन। सुझाव सल्लाह दिनु होला र हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला। हस् त अब म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है।